नेपालले माग्या भन्ने कुरा हुन्छ नि, नेपाललाई माग्न लगाइएको हो, डिजाइन गराएर। यस, बुझेर गर्यो कि नबुझेर? अब बुझेर गरे नबुझेर गरे भनेर म कसरी भनौँ? राज्य सञ्चालन गर्नेले बुझेन भनेर म कसरी भनौँ? इग्नोरेन्सी हुन्छ क्या, राज्यलाई छुट हुन्छ त्यो। परशुराम पनि थिए, बाबुराम भट्टराई थिए, झलनाथ खनाल थिए, दर्ता भइसकेपछि मात्रै थाहा पायौँ हामीले। शेरबहादुर देउवा र ज्ञानेन्द्र बहादुर कार्कीले जिम्मेवारी लिनु पर्यो भने त स्वाभाविकै हो। तपाईहरु पन्छिनु भयो। होइन, पन्छिने प्रश्नै होइन, पन्छिया भए त हामीले यत्रो प्रश्नै उठाउन दिन्थ्यौँ। पख्नुहोस् न। त्यो के हो त भन्छ भने इम्प्लिमेन्टेसन एग्रिमेन्ट भनेर, क्रियान्वयन सम्झौता भनेर क्रियान्वयन गर्ने सम्झौताहरू भएका छन्। कहाँ 5 वर्षमा सकिन्छ यो? 5 वर्षमा कहाँ जान्छ एमसिसी बाहिरबाट, यहाँबाट निस्केर? मान्छे मारे पनि लाग्दैन। म अमेरिकी सेनाको बारेमा म के भन्छु हो, मैले अघि नै ग्लोबल पोलिटिक्सको कुरा मैले त्यही गरिराखेको। नेपाल एउटा सामरिक महत्त्वको मुलुक हो। अमेरिकाको सुरक्षाबारे हामीले चिन्ता गर्नु पर्दैन। व्याख्या नगर्नुहोस् तपाईँले, मलाई टक क्वेसन सोध्नु। हो नि व्यक्तिगत केपी ओलीसँग मेरो पनि त म 22 महिनासँगै जेलमा बसेको हुँ। यो परिमार्जन गर्ने वा सङ्कल्प प्रस्ताव गर्ने भनेको यो मुतको न्यानो हो। गो ब्याक एमसिसी एग्रिमेन्ट। तपाईँ के भन्नुहुन्छ? ले न मेरो हो, तैँले लिनुपर्छ। मलाई बारम्बार ले कि ले भनेर तपाईँले दबाब दिएको थियो, तर ले भन्दा, तर मैले भने चिज मान है। फेरि त्यहाँ हाम्रो हित हामीले सोध्ने कि अरूले सोधिदिने हो? हामी चिनका निम्ति लड्नेका होइनौँ, हाम्रो आफ्नो सबरेन्टीका निम्ति लड्ने हो। उनीहरूले टोपीभित्र राष्ट्रियता छिप्दैन, टोपीले छोप्ने होइन, त्यो मन मस्तिष्कमा देशको राष्ट्रियता आउनु पर्दछ। इभन तपाईँ पत्रकार हुनुहुन्छ, पत्रकार मैले आजभन्दा 2 वर्ष अगाडि काठमाडौँको पत्रकार सङ्घको चुनावमा सुनेको थिएँ, कुनै अमुक दूतावासबाट फलाना व्यक्तिलाई चाहिँ मध्यौरी भनेर चाहिँ पत्रकारहरूलाई टेलिफोन गरियो भन्ने कुराहरू सुनेको थिएँ। देशद्रोही दलालहरूले गर्ने गरेका छन्। राजनीतिक मात्रै नभन्नुहोस् न, राजनीतिक नेतृत्वमा छन्, ब्युरोक्रेटीमा छन्, सेक्युरिटीमा छन्, जनस्तरमा छन्। अब यो पैसाले मैत्री सम्बन्ध टुट्ने भन्ने हुन्छ? मलाई लाग्दैन माओवादी केन्द्रले पारित गर्छ भन्ने कुरा मलाई लाग्दैन। अरूले भनिदिने हो हाम्रो बारेमा। वास्तवमा प्रचण्ड एमसिसी का पक्षपाती हुन्। दर्शकवृन्द नमस्कार। सबभन्दा पहिला तपाईहरुसँग क्षमा माग्दै एउटा खुसीको कुरा पनि शेयर गर्दैछु। क्षमा यस मानेमा माग्दैछु कि विगत 2 वर्षमा मैले विभिन्न च्यानलबाट तपाईहरु सामु विभिन्न राजनीतिक कुराकानी र समसामयिक कुराकानी गर्दै आए र च्यानल चेन्ज भइराखे, परिवर्तन भइराखे। तर आजदेखि म आफ्नै एउटा च्यानल चुरो कुरो टिभी मार्फत तपाईहरुसँग जोडिएको छु। यो अर्को एउटा खुसीको कुरा हो जुन तपाईहरुलाई शेयर गर्न पाए। आजको यो पहिलो कार्यक्रममा नेपालमा अत्यन्तै तरङ्गित बनेको विषय एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको बारेमा सम्बन्धित भएर त्यो विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। त्यो पनि निरन्तर एमसिसी को बारेमा, नेपालका लागि भएका घात प्रतिघात र राष्ट्रघातका बारेमा र नेपालमाथि गरिएका असमान सम्झौताका बारेमा निरन्तर बोल्दै आउनुभएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका स्थायी कमिटी सदस्य लीलामणि पोखरेलसँग पहिलो अन्तरङ्ग कुराकानी गर्दैछौँ। उहाँले एमसिसी को बारेमा विवादित विषय र एमसिसीले नेपाललाई गर्ने घात प्रतिघातका बारेमा बोल्दै आउनुभयो र आजको कार्यक्रममा पनि उहाँले यही विषयमा केन्द्रित भएर कुरा गर्नुहुनेछ। एमसिसी नेपालका लागि किन घातक छ, किन खतरनाक छ, कुन कुन बुदामा एमसिसीले नेपाललाई हानि हुने काम गरेको छ र यसलाई परिमार्जन सहित पास गर्ने र नगर्ने भन्ने विषयमा देखिएको कुरामा पनि उहाँको विचार के छ त्यो पनि हामी विचार लिनेछौँ। र समग्र एमसिसी का बारेमा सत्तामा गएपछि एउटा धारणा र सत्ताबाट बाहिरिएपछि किन अर्को धारणा बन्छ, के साँच्चीकै देश राष्ट्रिय सहमतिका साथ अगाडि बढ्न सक्दैन, राष्ट्रिय नीतिका साथ अगाडि बढ्न सक्दैन, राष्ट्रिय विचारका साथ अगाडि बढ्न सक्दैन, कुनै पनि विषयमा यही विषयमा केन्द्रित भएर उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका स्थायी कमिटी सदस्य लीलामणि पोखरेललाई स्वागत गर्छु। तपाईलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। यस मानेमा पनि आज हामी खुसी छौँ कि एमसिसीले जुन किसिमको अफवाह फैलाएको छ र जुन किसिमको राष्ट्रघाती कुराहरू बोकेर आएको छ, यो चौतर्फी विरोध भएको छ। तपाईले निरन्तर आवाज उठाउनु भयो र आज हाम्रो कार्यक्रमको पहिलो अतिथि पनि तपाईँ बन्नुभयो। यसमा हामी अत्यन्तै खुसी छौँ। म ढिला नगरिकन विषयवस्तुमा प्रवेश गर्छु। हुन त धेरै बहस गऱ्यौँ तपाईसँग पनि यो विषयमा, खास एमसिसी के हो र बेला बेलामा एमसिसी को बारेमा चर्चा परिचर्चा हुन्छ। बीचमा अलिकति घट्या थियो, अहिले फेरि वात्तै एमसिसी को बारेमा चर्चा बढेको छ र सडकमा पनि आन्दोलन सुरु भएको छ। यो एमसिसी के हो? मैले यहाँबाट सुरु गरेँ। धन्यवाद उमेशजी।
अब पहिले एमसीसी बुझ्नुभन्दा पहिले, एमसीसी बारेमा बुझ्नुभन्दा पहिले यो भूमण्डलीय राजनीतिमा देखा परेको अन्तर्विरोध अलिकति बुझ्नु जरुरी छ। विश्व समाजवादी खेमा र पुँजीवादी खेमामा दुई भागमा बाँडियो। 1917 को अक्टोबर रेभोल्युसन पछाडि, रुसको रेभोल्युसन पछाडि दुई भागमा बाँडिँदै गयो। कतिपय उत्पीडित राष्ट्रहरू, उत्पीडित मुलुकहरू आफ्नै देशको राज्य व्यवस्था, प्रतिक्रियावादी राज्य व्यवस्थाका विरुद्ध सङ्घर्ष गरेर मुक्त हुँदै गए। खास गरी सोभियत युनियनको स्थापना पछाडि त्यसको विशेष प्रभाव चाहिँ युरोपमा पर्यो र युरोपका आधाभन्दा बढ्ता मुलुकहरू समाजवादी खेमामा आए। आधाभन्दा बढी मुलुकहरू र सँगसँगै अमेरिकन पेनिन्सुला अन्तर्गतको क्युबा, दक्षिण पूर्वी एसियाई मुलुकहरूमा पनि त्यो एक प्रकारको रिभोल्युसन, पुरानो राज्यसत्ताको विरुद्धको रिभोल्युसन लहरहरू चले। लहरहरू चलेमा 1949मा आइसकेपछि चीन त्यही क्रान्तिकारी आन्दोलनको फलस्वरूप चीनमा नयाँ प्रकारको राजनीतिक प्रणाली स्थापना भयो। त्यहाँ साम्यवादी दृष्टिकोण अनुसारको चीन पनि एउटा दिशामा आइपुग्यो। त्यसले समाजवादी खेमा बलियो हुँदै गयो। हजुर, बलियो हुँदै गयो, शक्तिशाली बन्दै गयो। त्यसले पुँजीवादी राष्ट्रहरूलाई एउटा चुनौती खडा गरिदियो। अनि त्यो बेलादेखि विश्वमा अन्डर डेभलप कन्ट्री, के अरे अविकसित मुलुक, अर्धविकसित मुलुक र विकसित मुलुक भनेर तीनवटा वर्ल्डमा विश्व विभाजित भयो। विकसित मुलुकमा के हुन थाल्यो त भन्दाखेरि जसको धुरी युरोपियन कतिपय मुलुकहरू र अमेरिका लगायत भए भने मध्यमवर्गीय मुलुकहरूमा चाहिँ नि सोभियत रुस एउटा शक्तिका साथ सोभियत रुस पनि अगाडि बढेर विकसित मुलुकको दिशामा पुग्यो र सँगसँगै थर्ड वर्ल्ड कन्ट्रीका मुलुकहरूलाई आफ्नो ग्रिपमा ल्याउनका निम्ति एकातिर क्रान्तिकारी आन्दोलनहरू, त्यहाँका चाहिँ नि जनताहरूले राज्यसत्ताको विरुद्ध आन्दोलन गरिरहेका थिए, तिनीहरूलाई आफ्नो अनुकूलतामा फेर्नका निम्ति पुँजीवादी मुलुकहरूले उनीहरूलाई आफ्नो पक्षमा तान्ने प्रयत्न गर्न थाल्यो। विश्वमा पोलराइजेसनको स्थिति बढेर गयो। युद्धहरू, प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धका क्षतिहरू त बेहोरिसकेका थिए, तर ती मुलुकहरू युद्ध पनि गर्न नचाहने अनि युद्ध चाहिँ फेक वारका रूपमा विभिन्न ठाउँहरूमा त्यस्ता युद्धहरू हुन थाले। जस्तो मध्यपूर्वमा युद्धहरू भए हैन, जहाँ हतियारहरू बिक्री गरेका छन् र शक्तिहरू टक्राइरहेका छन्। यो फेक वारका रूपमा देखा परे। आफै आम्ने सामने लड्ने स्थिति होइन, आम्ने सामने के भन्छ कोल्ड वारको स्थिति भयो है, शीत युद्धको स्थिति देखा पर्यो। हो, त्यही शीत युद्धको स्थितिमा 1960मा अमेरिकाको पहलकदमीमा एसिया पेसिफिक भनेर निर्माण भयो। एसिया र पेसिफिक कन्ट्रीका क्षेत्रका मुलुकहरूको बिचको एउटा एलायन्स बनाउने कुराहरू भयो। 1960मा त्यो भयो। 1960 के अरे लगभग 67मा गएर यो दक्षिण पूर्वी एसियामा तीव्र ढङ्गले समाजवादको प्रचार बढ्न थालिसकेपछि आसियान भन्ने संरचना बन्यो। आसियान त्यो चाहिँ नि वास्तवमा यो समाजवादको प्रचार बढ्दै गइसके पछाडि त्यसलाई रोक्नका निम्ति अमेरिकी इनिसिएसनमा नै त्यो निर्माण भएको थियो नि। त्यसै गरिकन यो विश्वयुद्धको चाहिँ नि त्राहिमामको स्थिति पनि बनिरह्यो, शीत युद्धको अवस्था पनि भइरह्यो नै। तर स्वयं शक्तिशाली राष्ट्रहरू आपसमा युद्ध चाहिँ नि गर्ने स्थिति भएन। पछिल्लो चरणमा गइसके पछाडि सोभियत युनियन र चीनका बीचमा विचारधारात्मक द्वन्द्व पर्यो, द्वन्द्व भयो। यी सोभियत रुस र उसको बीचमा विचारधारात्मक द्वन्द्व भयो। चीन एउटा क्लोज सोसाइटीको स्थितिमा थियो। 1987मा पुगेपछि चीन ओपन सोसाइटीको रूपमा चीन आयो, आफ्नो शक्तिका साथ विस्तार गरेर चीन आयो भने रुस विघटनको दिशामा गयो र रुस चाहिँ नि 90मा पुग्दा चाहिँ नि रुस चाहिँ नि जुन सोभियत युनियन थियो त्यो विघटित स्थितिमा पुग्यो र अपोनेन्ट शक्ति अथवा प्रतिद्वन्दी शक्ति अमेरिका एक ध्रुवीय रूपमा देखा पर्न थाल्यो। सन् 2000मा पुगिसके पछाडि चीन आफ्नो आर्थिक विकासको तीव्र गति अगाडि बढाइराख्दाखेरि 2000मा पुगिसकेपछि चीन एउटा च्यालेन्जिङ पावरको रूपमा देखा पर्न थाल्यो अमेरिकाका निम्ति।
विश्वका शक्ति राष्ट्रहरूको बीचमा नयाँ शक्तिको रूपमा चीन विकसित हुँदै आयो। अब यही बीचमा सन् 2001 मा अमेरिकामा ट्विन टावरको घटना घट्यो। सेप्टेम्बर 11 मा चाहिँ नि ट्विन टावरको घटना घट्यो। जुम्ल्या भवनमाथि बिन लादेनका उसले चाहिँ हानिसके पछाडि अमेरिका के भयो भने अलिकति अमेरिकाको सुरक्षा व्यवस्था खलल पुग्यो, एकदमै त्यो चाहिँ नि हलचल पैदा भयो। त्यसैले सन् 2001 पछाडि अमेरिकाले आफ्नो सुरक्षा रणनीतिलाई बदल्न थाल्यो। सुरक्षा रणनीति विश्वव्यापी रूपमा उसले विभिन्न ढङ्गले सहायताहरू दिने गरेको थियो। काहीँ चाहिँ च्यारिटीमा सहायताहरू दिने, काहीँ के अरे धार्मिक संस्थाहरूमा थिए, काहीँ क्रिस्चियनाइजेसनको विस्तारमा, काहीँ G2G को आधारमा चाहिँ नि गभर्मेन्टहरूलाई चाहिँ नि उ गरेर इन्भल्भ गराएर सहायताहरू प्रदान गर्ने, काहीँ पिसकोरहरू पठाएर काम सहायताहरू प्रदान गर्ने, यो कुराहरू अमेरिकाले गरिरहेको थियो। 2001 पछाडि अमेरिकाको सुरक्षा रणनीतिमा उसले के गर्यो भन्दै नि होइन, अब यसरी हुँदैन, अमेरिकाका निम्ति थ्रेट बढेर आयो। त्यस कारणले अमेरिकाले आफ्ना सहायता र लगानीका क्षेत्रहरूमा फर्स्ट अमेरिकाको सुरक्षा नीतिलाई मध्यनजर गरेर मात्रै दिने भनेर उसले सन् 2002 मा मेक्सिकोको एउटा चाहिँ नि इन्टरनेसनल ब्याङ्कर्सहरूको मिटिङमा जर्ज डब्ल्यू बुश सेकेन्डले उनले डेभलपिङ कन्ट्रीहरूलाई सहायता दिने सम्बन्धमा युएनओको जो निर्देशन हो त्यो निर्देशन अन्तर्गत सर्टेन पर्सेन्ट आफ्नो मुनाफाको सर्टेन पर्सेन्ट लगानी गर्ने भन्ने युएनओको निर्देशन विकसित राष्ट्रहरूलाई दिएको निर्देशन अनुसार उसले एउटा कमिटमेन्ट गर्यो। तर त्यसमा के हो त भन्दाखेरि अमेरिकाको सुरक्षा रणनीतिलाई मध्यनजर गरेर गरिने भन्ने उसको सोच बन्यो। तर त्यो थिएन भन्छ नि, त्यति होइन, त्यो उसको आफ्नो घोषणापत्रमै छ, हामीसँग छ उसको सुरक्षा रणनीतिको कुरो ती छ। तर यही कुरा नि म अलिकति कम्प्लिट यसको हिस्ट्री त्यहाँ उनीहरूले व्यक्त नै गरेका छन् कि अमेरिकाको सुरक्षा रणनीतिलाई मध्यनजर गरेर मात्रै हामी सहायताहरू विस्तार गर्ने। त्यसको बेलामा उसले 3वटा फर्मुला अपनाएको छ। 3वटा कुराहरू देखिन्छ। एउटा अन्तर्राष्ट्रिय शक्ति गठबन्धनमा आफू नजिक भएका राष्ट्रहरूमा लगानी गर्ने दिने एउटा। दोस्रो सामरिक महत्त्व, अन्तर्राष्ट्रिय व्यापार, सैन्य आवागमन आदिका निम्ति सामरिक महत्त्व भएका मुलुकहरूलाई दिने। आवागमन गर्नु पर्यो, ट्रान्जिट पोइन्ट चाहियो, सी पोर्टहरूको यस्ता ठाउँहरूमा पनि त्यस्तालाई पनि सहायता प्रदान गर्ने ताकि आफ्नो ग्रिपमा रहन सकोस्। तेस्रो नितान्त अन्डर डेभलप कन्ट्रीहरूलाई ग्लोबल पोलिटिक्समा आफ्नो ग्रिपमा ल्याउनका निम्ति पनि सहायता दिने। हामी कुन चाहिँमा पर्यो त? हामी त थर्डमा पर्छौँ। हामी स्ट्रेटेजिकली पनि हामी महत्त्वपूर्ण ठाउँमा छौँ। सामरिक महत्त्व पनि त सामरिक महत्त्वमा किनभने चीन र भारतको बीच त्यो सामरिक महत्त्वमा छौँ र हामी अन्डर डेभलप कन्ट्री पनि हौँ दुईटै। त्यस कारणले नेपालप्रतिको इन्ट्रेस्ट के हो त भन्दाखेरि ग्लोबल पोलिटिक्समा नेपाललाई स्ट्रेटेजिक पोइन्ट बनाएर दक्षिण पूर्वी एसिया र एसियन कन्ट्रीहरूको बीचको सुपरभिजन सेन्टर बनाउने यो ग्लोबल पोलिसी हो। यसरी बुझ्नु पर्यो क्या, अमेरिकाको यो ग्लोबल पोलिसी हो भनेर यसरी बुझियो भने के हुन्छ भने बल्ल यस पछाडिका के हुँदै रहेछन् त, विकासमा के हुन्छ, लगानीमा के हुन्छ, सरकारको समर्थन के हुन्छ, युएनओमा के हुन्छ, यी सबै कुराहरू यसबाट बुझ्न सकिन्छ है। त्यो कुराहरू त्यहाँ देखा परिरहेको छ र नेपाल यस्तो अहिले यस्तो ठाउँ छ जहाँ अमेरिकीहरूको लगानीको यो अमाउन्ट भनेको नथिङ के पनि होइन के 500 मिलियन केही होइन। 500 मिलियन भनेको $50 करोड 60 अरब रुपियाँ राज्यका निम्ति नथिङ के पनि होइन है, केही पनि होइन। अहिले हामीले करप्सन कन्ट्रोल गरिदियो भने $60 अरब यी पैदा हुन्छ। 62 अर्ब त एनसेलको भ्रष्टाचार, एनसेलकै चाहिँ करै तिर्न बाँकी छ। यी थुप्रै कुराहरू छन्। अनि त्यो सन् 2002 मा उनीहरू त्यो कुरा राखिसकेपछि 2003 मा सहायता सम्बन्धी एक्ट बन्यो। MCC भने मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर देखिनलाई यो एनजिओ जस्तो देखिने निजी नै हो, निजी क्षेत्रकै हो, अमेरिकामा सरकारी होइन भन्छन् नि। एकदम पूर्ण सरकारी लगानीमा, पूर्ण रूपमा सरकारी लगानीमा, रक्षा मन्त्रालयको नियन्त्रणमा
सरकारले भन्ने विभिन्न भ्रमहरू छन्। यो बाहिर कुनै पुँजीपतिको पैसा लिएर आएर यसो गर्न खोजेको भन्नु भन्छन्, तर यो सरकारी लगानीमा छ, किनभने यसका हाम्रा डकुमेन्टहरू छन् उसको सुरक्षा रणनीति सम्बन्धी प्रश्नहरू उसले अगाडि सारेका यो रक्षा मन्त्रालयले निकालेको। तर भन्दाखेरि के भनियो भने नि युएसएडले जसरी हामीलाई सहयोग गरिरहेछ अथवा अमेरिकाका अनेक प्रोजेक्टहरू जसरी सहयोगको रूपमा आइरहेछन्, त्यसै गरी यो एउटा सरकारको नियन्त्रणमा भएको होइन, एउटा एनजिओ जस्तो निजी क्षेत्रको एउटा कार्यक्रम हो। यति ठुलो त्राई हुनुपर्ने जरुरी छैन भन्छ नि। यो त सरकारको कमान्डमा छ, त्यस कारणले सरकारले सुरक्षा रणनीतिभित्र राखेर यी सबै अहिले त तपाईँ युएसएड लगायतका आइएनजिओहरूलाई पनि सरकारले अब सुरक्षा रणनीतिभित्र राखेर विभिन्न क्षेत्रमा लगानी गर्ने भन्ने सोच बनाएको छ उसले। यहाँ उनीहरूका डकुमेन्टहरूले पनि त्यही भन्छन् क्या। त्यसैले मैले भने नि देखिनलाई यो एनजिओ जस्तो देखिने, एनजिओ जस्तोको रूपमा एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन, तर के हो भने यो सरकारको पूर्ण नियन्त्रणभित्र रहेको पोलिसी चाहिँ उसको अरू नै छ, पोलिसीभित्र रहेको हो। अब 2003 को डिसेम्बर तक उनीहरूले एक्ट बनाए सम्बन्धी अमेरिकी सिनेटले पारित गर्यो। 2004 को जनवरीबाट यो अपरेट भएको छ र पहिलो राष्ट्र उनीहरूले सहायता दिने सम्बन्धी पहिलो राष्ट्र मेडागास्कर र घाना हो। अब ती दुईटाको अवस्था के छ? अब दुईटाको अवस्था, मेडागास्कर जानुहुन्छ भने 13 लाख हेक्टर जमिन कृषिका निम्ति भनेर कोरियन कम्पनीलाई दियो, मल्टिनेसनल कम्पनीलाई। त्यसै गरिकन 8 लाख हेक्टर जमिन भारतीय कम्पनीलाई दियो। उनीहरूले त्यहाँबाट उत्पादन गरेका चिजहरू बाहिर पठाए, त्यहाँका जीवनमा त्यहाँको जनताको आर्थिक जीवनमा रूपान्तरण भएन, अहिले त्यो फेलियर भयो। अहिले फेरि उनीहरूले दोस्रो चरणमा छैन। घानाको के छ? घानाको पनि त्यही हालत छ। घानाको त्यहाँ चाहिँ नि त्यहाँ राज्य सत्ता अहिले के हो त भने दुईटाको कन्फ्लिक्ट भयो, अमेरिकी लगानीकर्ता र त्यहाँको घानाको राज्यको बिचको कन्फ्लिक्ट भइसकेपछि त्यो ब्रिज भएको छ, कन्ट्र्याक्ट ब्रिज। यस्तै लगभग 12वटा कन्ट्रीहरूमा त्यो चाहिँ नि फेलियर भइसकेको छ। 49वटा देशमा यो 49 होइन, 37वटा देशहरू हो। 49 होइन, 37वटा देशमा उनीहरूले लगानी गरेका हुन्। 37 कतिपय देशहरूमा उनीहरूले पनि गरेका छन्, पुनः पनि अनुदान दोहोरिएको पनि राम्रो पनि भएको होला नि सबै। अब राम्रो त्यो त्यहाँको राज्य व्यवस्थाले के अनुभूति गरेको छ त्यसको आधारबाट छ। कुन राज्य व्यवस्था, कुन शासन प्रणाली छ, कुन शासन। मैले अघि नै भने 3वटा क्राइटेरियाभित्र एउटा अन्डर डेभलप कन्ट्री, एउटा स्ट्रेटेजिक, एउटा आफ्ना एलाइहरू जुन छ नि सम्बन्धित हो। अब आफ्ना एलाइहरू त फेरि रिपिट भइरहन्छ नि त। त्यसो भए नि तपाईँलाई मैले त्यस कारणले मैले तपाईँले हिस्ट्री सोधे हुनाले मैले हिस्ट्री पहिले बताइदिएँ कि यो यसरी 2004 मा एमसिसी अपरेट भयो। अब हिस्ट्री भन्नु सुन्नुहोस्, अर्को जहाँसम्म नेपालसँगको प्रश्न हो, यहाँ आउने नेपाल एमसिसीसँग कसरी जोडियो भन्ने कुरा। नेपाल लामो समयसम्म 10 वर्ष जनयुद्ध थियो, 10 वर्षको जनयुद्ध, 52-62 भनौँ 52-62को जनयुद्ध थियो। त्यसपछि मधेस आन्दोलन थियो। मधेस आन्दोलन पनि विभिन्न ढङ्गले आफ्नै ढङ्गले जनजातीय आन्दोलनहरू पनि थिए, विभिन्न किसिमका थिए। अर्थात् नेपाल एउटा रिस्ट्रक्चरिङ स्थितिमा पुगिरहेको थियो आन्दोलनले। नयाँ राजनीतिक प्रणाली, नयाँ आर्थिक प्रणालीको दिशामा, नयाँ सम्बन्धहरू विकास गर्ने दिशामा एउटा टर्मोइलको अवस्थामा थियो। जनयुद्ध शान्ति प्रक्रियामा आयो। शान्ति प्रक्रिया मेजर पार्ट हो थियो। त्यही जनयुद्धले जाति, भाषा, क्षेत्र, वर्ग, लिङ्गका एजेन्डाहरूलाई अगाडि सारेको थियो। शान्ति प्रक्रियामा आइसकेपछि अब यसलाई कसरी सेटल गर्ने त? अब तपाईँको नजर के छ त भन्दाखेरि यो दक्षिण पूर्वी एसियाको स्ट्रेटेजिक पोइन्ट हो भन्ने त्यहाँनिर उभिरहेको छ। किनभने चीन इमर्जिङ पावरको रूपमा गइरहेको छ। नेपालको दक्षिणतिर भारत छ, एम्बिसियस पावर नै हो, त्यो पनि एम्बिसियस बनिरहेको छ होइन। ग्लोबल्ली टेक्नोलोजी, सैन्य शक्ति, प्रविधि विकास, आर्थिक विकासको गतिले तीव्र ढङ्गले गइरहेको चीनको छ। त्यो हिसाबले अमेरिकाले अब के हेर्न खोजेको त भन्दाखेरि यो स्थितिमा चीन बढ्दै गयो भने त अमेरिकाको पावर कमजोर हुन्छ हो। यो कुराहरू हेरिरहेको, रणनीतिक रूपले हेरिरहेको थियो। म तपाईँलाई एकचोटि फ्ल्यासब्याक गराउँछु 2031 सालमा। 31 सालमा खम्बा विद्रोह भएको तपाईँलाई जानकारी छ। बस खम्बा विद्रोह कहाँबाट भयो भने तिब्बतबाट भागेर आएकाहरू र कोही इन्डियामा बसेका थिए, अरू मुलुकहरूमा बसेका थिए। मनाङलाई, नेपालको मनाङलाई बेस बनाएर विद्रोहको योजना बनाएका थिए। चिनियाहरूले के भन्यो भने चिनको विरुद्धमा विद्रोह हुँदैछ, तिब्बतलाई अलग्याउने कन्सपेरेसी हुँदैछ,
त्यस कारणले नेपालले त्यहाँभित्र भएका खम्पाहरूलाई डिसार्भ गर भनेर चीनले भन्यो। नेपालले अलिअलि आनेकानी गरिरहेको बेलामा उनीहरू चिनीहरूले के भनिदियो भने त्यसो भने हामी अपरेसन गर्छौँ, उनीहरूलाई डिसार्भ गर्छौँ र हामी फर्किन्छौँ भनिसकेपछि नेपाल आफैले नेपाली सेनाले त्यहाँ अपरेसन गर्यो र केही मारिए केही भागे। उनीहरूको नेता वाङदी लामा भनेको दार्चुलामा पुगेर मारिएको थियो यो कुरा। अब त्यति बेला अब तपाईँलाई एउटा रेफरेन्स दिन्छु। केनेथ नाउस भन्नेले एउटा किताब लेखेका छन् कि अर्फान्स अफ कोल्ड वार भन्ने अनि टुराहरू शीत युद्धका टुराहरू भन्ने एउटा किताब लेखेको छ। त्यो किताबमा मुस्ताङको त्यो अपरेसन सम्बन्धी त्यहाँ कुराहरू उल्लेख गरिएको छ। त्यो कुराहरू तपाईँ हेर्न सक्नुहुन्छ है। अब त्यति बेला त्यहाँ सिआइएले त्यो केनेथ नाउस भनेको त्यति बेला यहाँ यस क्षेत्रमा सिआईको निम्ति खटाइएको व्यक्ति रहेछन्। उनले त अपरेसन गर्ने, उनले त्यो कुराहरूको अनुभवको त्यहाँ सेयरिङ गरेका छन्। अब यसले के गर्थ्यो नेपाललाई बेस बनाएर एन्टी चाइना गतिविधि गर्नका निम्ति त्यति बेलादेखि थालिएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो नि त हो। त्यो फेरिमा त्यो उसमा के देखिन्छ भने ग्लोबली के देखिन्छ, नेपाललाई आधार बनाउने, सामरिक दृष्टिकोणले नेपाल आधार बनाउने के का निम्ति त भन्दाखेरि चीनसँगको अन्तर्राष्ट्रिय द्वन्द्वमा अमेरिकाले एन्टी चाइना इन्सर्कलमेन्ट पोलिसी भनेर त्यो लागू गरेको थियो है, एन्टी चाइना इन्सर्कलमेन्ट पोलिसी। अब त्यो स्थितिमा अब तपाईँ हेर्नुहोस् चीनको वरिपरि भएका देशहरू हेर्नुहोस्, अफगानिस्तान है, पश्चिमतिरका रुसबाट टुक्रिएका मुलुकहरू जहाँ अमेरिकाले प्रवेश गर्न खोज्यो सम्भव भएन। अफगानिस्तानबाट प्रवेश गर्न खोज्यो उइगुरहरूलाई उइगुर जातिहरूलाई गर्न खोज्यो, त्यो सम्भव भएन। अहिले चीनले चाहिँ विशेष कार्यक्रम अन्तर्गत त्यहाँ गरिरहेको छ। हिजोको एलायन्सको रूपमा रहेको चाहिँ पाकिस्तान थियो। पाकिस्तान आज अमेरिकासँग छैन, चीनसँगको नजिकमा छ। भारत आफैमा सुपर पावर भन्ने बोकेको छ, एम्बिसन बोकेको छ। अमेरिकालाई एक्सेस दिने, सैन्य एक्सेस दिने भारत तयार छैन। एलायन्स पो छ त, तर अमेरिकालाई आफ्नो भूमिभित्र सैन्य एक्सेस दिन त ऊ चाहँदैन नि। त्यसपछि तपाईँ पूर्वमा जानुहोस्, बर्मा, हाम्रो नजिक भएको पूर्व चाहिँ बर्मामा कन्फ्लिक्ट छ अहिले पनि देखिन्छ नि। त्यहाँ सेनापतिले प्रधानमन्त्रीले घोषणा गरिसक्यो। बस त्यो के हो त भन्दाखेरि त्यहाँको राजनीतिक आन्दोलन आङ सान सुकीहरूलाई पश्चिमाहरूले ब्याकिङ गरे। भले त्यो डेमोक्रेटिक मुभमेन्ट हो सैन्यवादका विरुद्धमा, तर त्यहाँको राज्य सत्तालाई सधैँभरि चीनसँगको निकटता रहेको छ। ग्लोबल सेक्युरिटीका कारणले उनीहरूले त्यो निकटता कायम गरेका छन्। यो कुराहरू हेर्नु। त्यसपछि तपाईँ जानुहोस् थाइल्यान्डमा केही वर्ष अगाडि रेड टी सर्ट मुभमेन्ट भन्ने थियो हो। रेड टी सर्ट मुभमेन्टमा त्यसलाई नियन्त्रण गर्दा राजा र त्यहाँको सेना है, त्यहाँको सेना एक ठाउँ थियो है, त्यो मुभमेन्टलाई सप्रेस गर्यो। त्यो राजा र त्यो सेनासँग सेक्युरिटीका कारणले चीनको राम्रो सम्बन्ध थियो, नेसनल सेक्युरिटीको सम्बन्ध थियो र त्यसलाई पनि पश्चिमाहरूले उचालेका थिए। त्यो कुराहरू पनि देखिन्छ। त्यसपछि जानुहोस् लाओसमा जानुहोस्, लाओस त चिनियाहरूको बेसी लगानी भएको क्षेत्र पनि हो, सुनखानी लगायतका क्षेत्रमा लगानी छ। अनि अगाडि जानुहोस् भियतनाम जानुहोस्, भियतनाम त भियतनामको मुक्ति सङ्ग्राम नै चिनियाहरूको विशेष पहल कदमीमा भएको छ। अनि त्यसपछि अगाडि जानुहोस् हङकङ, केही समय धेरै ठुलो रियोटहरू द्वन्द्वहरू भए, अहिले चीनले आफ्नो ग्रिपमा राख्यो। ताइवानमा अलिकति समस्या छ। अब ताइवानलाई अहिले ग्रिप गर्न खोजिरहेको, अहिले अमेरिकाले अलग्गै कानुन बनाएर ताइवानमाथि हामीले अलग्गै उसको सभरेन राष्ट्रको रूपमा हस्तक्षेप गर्न पाउनुपर्छ भनेर आफैले कानुन बनाइरहेको छ। चीनले थ्रेट गरिसकेको छ, हामीलाई आँचाउने कुनै कुराहरू गर्छ भने टाउकोमा ठटाउन गर्ने भनिसकेको छ भने यो सबै ग्लोबल्ली एन्टी चाइना इन्सर्कलमेन्ट पोलिसी अन्तर्गत चीन विरुद्धमा हमला गर्ने ठाउँ कुन हो त, एक्सेस कुन हो त भने कमजोर कडी पक्रनु पर्छ। त्यो कमजोर कडी नेपाल, यो एमसीसीको स्वार्थ, यो ग्लोबल पोलिटिक्समा आउँछ र अब त्यहीभित्र एमसीसी छिरेको। तर अब सुन्नुहोस् के छन्, यो बिचमा आइसके पछाडि हामीलाई 2017मा आइपिएस भनेर इन्डो पेसिफिक स्ट्राटेजी भनेर आयो। इन्डो पेसिफिक स्ट्राटेजी इन्डो प्रशान्त क्षेत्रका राष्ट्रहरूलाई 4वटा कन्ट्री मिलेर अमेरिका, जापान, तपाईँको चाहिँ नि इन्डिया, अस्ट्रेलिया गरेर चाहिँ नि यो इन्डो पेसिफिक स्ट्राटेजी भनेर चाहिँ नि एउटा एलायन्स बनायो। त्यो एलायन्समा अमेरिकाको इन्ट्रेस्ट हो। त्यो के हो त भने एन्टी सोसलिजम अथवा एन्टी चाइना, अब एन्टी कम्युनिजमका विरुद्ध उनीहरू खुलेरै भनेका छन्। तपाईँले यहाँ हेर्नुहोस्
यो कोरियाको सम्बन्धमा के भनेको छ, रुस रुसको कन्ट्रीको बारेमा उनीहरूले चाइना इज ए रिभिजनिस्ट पावर भने चीनको विरुद्धमा दुश्मन शक्ति हो। अनि रक कन्ट्री भनेको दुष्ट देश भनेर चाहिँ नि उत्तर कोरियालाई भनेर छ। म्यालिगन एक्टर भनेर रसिया इज ए रिभाइटलाइज म्यालिन एक्टर भनेर उसले भनेको छ। यो उनीहरूको पोलिसी हो। कोरिया इज ए रक कन्ट्री, दुष्ट राक्षस देश भनेर चाहिँ उनीहरूले यसरी आफ्ना दुश्मन देशहरूका विरुद्धमा तिनीहरूलाई एक्टिभाइज गर्नका निम्ति भनेर इन्डो पेसिफिक स्ट्राटेजी भनेको एलायन्स, त्यसमा 3वटा पोलिसी, आज 4वटा छन्। एउटा फर्स्ट इज सैन्य एलायन्स, सेकेन्ड चाहिँ नि यो चाहिँ नि अर्को इकोनोमिक कोअपरेसन, थर्ड इन्फर्मेसन सेयरिङ, फोर्थ पोलिटिकल ग्लोबल एलायन्स। यसरी उनीहरूले यो एलायन्स निर्माण, यो उद्देश्यका साथ एलायन्स निर्माण गरेका छन्। अब हाम्रो देश, हाम्रो असंलग्न पर राजनीति हो, हाम्रो संविधान, हाम्रो असंलग्न नीति, हाम्रो पञ्चशीलका सिद्धान्तले कुनै पनि अन्तर्राष्ट्रिय सैन्य वा गैर सैन्य प्रकृतिको एलायन्समा हामी सामेल नहुने भन्ने छ हाम्रो अहिलेसम्मको स्ट्यान्डिङ। हाम्रो चाहिँ नि फरेन पोलिसी त्यो हो। अब 2018 को डिसेम्बरमा गएर हामीले के गर्यो त भन्दाखेरि त्यो सैन्य सहमतिमा हामी सामेल भयौँ र हामीले चाहिँ नि यो रणनीति, अमेरिकन रणनीति अन्तर्गतको आइपिएसमा इन्भल्भ भएको कुरा यही डकुमेन्टले भन्छ कि यहाँ आएर हामीलाई त ढाँटढुँड त पारियो। प्रदीप गेवालीले त प्रश्न भन्नुभएको थियो कि यो 2002 मा सुरु भएको, अघि तपाईँले भन्नुभयो जुनियर बुसले सुरु गरेको, 2004 मा त्यहाँको कङ्ग्रेसले पास गरेको र त्यहाँ कुनै पनि आइपिएस को अङ्ग छैन, हामी चाहिँ एकदम छैन उहाँले भन्नुभयो। हैन म बताउँदैछु फेरि। त्यति बेला तपाईहरु पनि एउटै पार्टीमा हुनुहुन्थ्यो, सरकारमै हुनुहुन्थ्यो। उहाँले त के भन्नुभएको थियो भने उहाँ 2018 को डिसेम्बरमा अमेरिकी तत्कालीन विदेश सचिव पोम्पियोको निमन्त्रणामा, विदेश सचिव भनिन्छ त्यहाँ, फरेन सेक्रेटरी भनेर भनिन्छ, उनको निमन्त्रणामा उहाँ चाहिँ विदेश मन्त्री पनि भन्छौँ हामी, उनी विदेश सचिव, उनको निमन्त्रणामा चाहिँ नि उहाँ जानुभयो। हाम्रो थाई समितिको बैठक बसिरहेको थियो, बैठकैबाट यस्तो निमन्त्रणा छ म जाँदैछु भन्नु। बैठकै पिरियडमा हामी करिब 12-13 दिनको बैठक बसेका थियौँ। उहाँ 7 दिन पछाडि फर्किनु हो र यहाँ मिडियाले के गर्यो भने आइपिएसमा नेपालले सही गर्यो भनेर भनिसकेपछि उहाँले यहाँ पत्रकार सम्मेलन गर्नु, आइपिएसमा हामीले कुनै पनि सहमति गरेका छैनौँ भनेर भन्नुभयो। जुन 1 मा यो रिपोर्ट निक्ल्यो, यसले के भनिदियो भने रिसेन्टली एडेड नेपाल एन्ड श्रीलङ्का रिसेन्टली एडेड आइपिएस का मेम्बरहरू भनेर एसियाका 12वटा कन्ट्री मध्ये यी नेपाल र श्रीलङ्का पछिल्लो चाहिँ जोडिएका देशहरू भनिसकेपछि उहाँ त्यस पछाडि बोल्न छोड्नुभयो। भने आइपिएस को इन्भल्भमेन्ट हाम्रो संविधान, कानुन, हाम्रो पर राजनीतिले केहीले पनि दिँदैन थियो। उहाँ मैले तपाईसँग हिस्ट्रीकै कुरा गरिरहेको छु, अरू मैले टेस्टका बारेमा एग्रिमेन्टका टेस्टहरू के छन् त्यो कुराहरू गरिरहेको छैन। अब यो 2017 मा हो, यो 17 मा जन्मिएको हो, तर अमेरिकी सुरक्षा रणनीति चाहिँ 2001 पछाडिको सहायता नीतिमा मैले अघि नै भने कि मेक्सिकोमा भएको मिटिङमा जर्ज डब्ल्यू बुशले अमेरिकी सहायता रणनीति, मसँग त्यो सम्बन्धी डकुमेन्टहरू पनि छन्, उनीहरूले त्यति बेला के पास गरेका थिए भनेको डकुमेन्टहरू छन्। त्यसमा अब अमेरिकाले आफ्नो सुरक्षा रणनीतिलाई मध्यम गर्छ र त्यसका निम्ति उसले चाहिँ एउटा चाहिँ ऊ बनाएको छ क्राइटेरिया, यो क्राइटेरिया पुरा गरेकोले दिने छ भन्ने बनाएको छ। अब पाउनुहोस्, अब नेपालको सहायताको प्रक्रिया कहाँबाट मैले सुरु गरेको थिएँ नि, द्वन्द्व शान्ति प्रक्रियामा 2008 पछाडि हो, ठ्याक्कमै यही सोध्दै थिए तपाईँ आइहाल्नु। 2008 पछाडि नेपालको आर्थिक विकासका सम्बन्धमा अब अमेरिकन इन्ट्रेस्ट, अब यो कन्फ्लिक्टबाट आएको मुलुक जहाँ फ्रेजाइल हुन्छ नि, जहाँ तरलता हुन्छ नि, त्यो तरलता भएको अवस्थामा विदेशीहरूले हात हालेका छन्। यो कुरा बुझ्नुहोस्। हाम्रो 2016 सालमा हाम्रो चाहिँ नि कोशी सम्झौता हो, हाम्रो देशमा तरलता थियो, त्यो भएर कोशी सम्झौता गरियो। गण्डकी सम्झौता तरलताको स्थितिमा गरिएको छ, टनकपुर सम्झौता तरलताको स्थितिमा गरिएको छ, महाकाली सम्झौता तरलताको स्थितिमा गरिएको छ, एमसीसी तरलताको स्थितिमा गरिएको छ। नेपालको तरलताको स्थितिमा यस्ता सम्झौताहरू हुने गरेका छन्, किनभने स्टेट बलियो हुँदैन, उसले आफूलाई म सभरेन कन्ट्रीको चाहिँ यसको चाहिँ जिम्मेवार ऊ हुँ भन्ने कुराहरू सोच्दैन रहेछन्। अनि उनीहरूले विदेशी शक्तिहरूको बीचमा आफूलाई लघुताभास प्रकट गरेर त्यो कुराहरू गर्दो रहेछन्। 2008 मा यस विषयमा
यो आइपिएस को कन्सेप्ट पनि अझ बताउँछु। गुरप्रीत खुराना भन्ने इन्डियन चाहिँ नि एक्स आर्मी म्यान हुन् नेभीको उनले चाहिँ यो कन्सेप्ट क्याप्टेन गुरप्रीत खुरानाले आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी भन्ने कन्सेप्ट उनले अगाडि सारेको हो। तर त्यसलाई एक्जिक्युट गर्नका निम्ति अमेरिकाले आफ्नो बनाएर ट्रम्पको पालामा इन्डो पेसिफिक स्ट्राटेजी सारियो। अब 2010 मा नेपालको सहायता सम्बन्धमा केही छलफल अब कसरी गर्ने त भन्ने कुराहरूको भएमा अमेरिकन इन्ट्रेस्ट भयो। किनभने नेपालमा हात हाल्नुपर्ने जरुरी थियो यो फ्रेजाइल पिरियडमा। यो यहाँनिर के भन्छन् भने नेपालकै सरकारले म बताउँछु तपाईलाई, म निरन्तर एमसीसीमा सहभागी हुन पाऊँ भनेर सुन्नुहोस् न, म बताउँछु तपाईँ नातिनुहोस् न, मसँग डकुमेन्ट छ, म बताउँछु। त्यस कारणले गर्दाखेरि त्यति बेला अब नेपाललाई सहायता कहाँबाट दिने त भन्ने कुराहरू यसको बारेमा नेपालको सहायता सम्बन्धी खोजी हुन थाल्यो। अब म तपाईँलाई अर्को डकुमेन्ट बताउँछु। हामीले प्रयास गरे होइन नेपालको डायग्नोस्टिक नेपाल ग्रोथ डायग्नोस्टिक नेपाल ग्रोथ डायग्नोस्टिक भनेर यो चाहिँ यो रिपोर्ट हो। यो के हो त भने नेपालको विकास सम्बन्धमा अध्ययन गर्नको निम्ति एउटा कार्यदल गर्यो। कहाँ नेपालको विकासमा हडल छन् त, समस्याहरू कहाँ छन् त भन्ने कुराहरू अध्ययन गर्नु अमेरिकाले नै थाल्यो त्यो। अमेरिका अध्ययन गर्नु भयो। अहिले सुन्नुहोस् न, म बताउँदैछु क्रमशः अध्ययन गर्ने बनिसकेपछि त्यति बेला सरकार त छिटो जाने गरेका थिए नि त। अब अध्ययन गर्ने दौरानमा नेपाललाई अमेरिकी सहायता चाहिन्छ भन्ने कुराहरू त्यहाँ निस्कियो। अब यो अध्ययन गर्ने कार्यदल यहाँ बसियो। म विथ प्रुफै आउँछु। म यो अध्ययन गर्ने कार्यदल नेपालको टिम अब नेपालको टिम 9 जना 10 जनाका नाम के छ भन्ने है। नेपालको टिममा नेपालको चाहिँ उसमा चाहिँ के हो भने चिरञ्जीवी नेपाल, श्रीराम पौडेल, मीनबहादुर श्रेष्ठ, पुष्पलाल श्रेष्ठ, सुरवीर पौडेल, देवराज अधिकारी, देवराज प्रजा, भवानी ढुङ्गाना, हेमन्त दवाडी, हेमन्त दवाडी, दिनेश राज पन्त, हरिशङ्कर भट्टराई उहाँहरूको टिम। यो टिम मेम्बर हो। अब यो नेपालले बनाएको टिम मेम्बर यसलाई चाहिँ कसले हेर्ने गरे, कोअर्डिनेसन कसले गरेको छ, मिनिस्ट्री अफ फाइनान्सले गर्ने गरेको छ, अर्थ मन्त्रालय। अब यति हो नेपालको टिम। ठ्याक्कै लिड एजेन्सी युनाइटेड स्टेट्स गभर्मेन्ट लिड एजेन्सी। अब तपाईँले भन्नु नि एमसिसी कसको हो भन्ने कुरा यसबाट पनि थाहा हुन्छ। युनाइटेड स्टेट्स गभर्मेन्ट लिड एजेन्सी मिलेनियम च्यालेन्ज कर्पोरेसन। त्यसमध्येको 1 2 3 4 5 6 7 8 9 जना एमसिसी का प्रतिनिधिहरू छन् है। एमसिसी का प्रतिनिधिहरू छन् ब्राडली कनिङम है, जेरेमी स्टेटफिल्ड, रेम औलाक, किशोर केसी नेपाली हुन् नेपालवादी, सिसली डेभिड, जसिन्टो क्यावासो, इलाजानेथ वाइक, टिम बाइटेन, पोल केसर। यी चाहिँ अमेरिकन एमसिसी का प्रतिनिधिले यो डायग्नोस्टिक रिपोर्ट बनाउनका निम्ति लिड एजेन्सीको रूपमा काम गरेका छन्। अब भन्नुहोस्, अब यसले के गर्छ त भने यो टोटल रिपोर्टको के छ भने नेपालको कहाँले धेरै कुराहरू सर्वे गरेका छन्। नेपालले डेभलपमेन्टको मेजर हर्डल के हो त भन्दाखेरि उनीहरूले थिमको रूपमा निकाल्छन्। त्यो के हो भन्दाखेरि इलेक्ट्रिसिटी ट्रान्समिसन लाइन र रोड थिमको रूपमा निकालेका छन् हो। त्यस कारणले यो रिपोर्टको आधारमा नेपालले एमसिसीबाट हामीलाई यसमा सहायता देऊ भनेर माग्न लगाइएको। नेपालले माग्या भन्ने कुरा हुन्छ नि, नेपाललाई माग्न लगाइएको हो, डिजाइन गराएर। यस। अब त्यो माग्न लगाउँदा 2011 मा तपाईहरुकै पार्टीका त्यति बेलाका डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री र अर्थमन्त्री वर्षमान हुँदा मागियो भन्ने छ कि पहिले। अहिले अगाडि नजानुस् न है। यो 2014 मा प्रकाशित रिपोर्ट हो। 2015 मा फाइनल भएको छ। एमसिसीले हामीलाई दिने सहायता सम्बन्धमा फाइनल भएको छ। 11 देखि सुरु भयो भन्छन् नि। त्यही त 11 देखि सुरु भयो यसको गृह कार्य। अनि त्यो तपाईहरुकै पार्टी थियो नि त त्यही माथि। भन्नुस् न, तपाई नातिनुस् न। है अध्ययन गर्नु बेठिक होइन। अध्ययन गर्नका निम्ति बेठिक हो। एमसिसी सँग सहायता लिनु बेठिक होइन। सहायतै लिनु बेठिक होइन। हाम्रो यो सहायताहरू हाम्रा भित्रका कन्डिसनहरूको आधारबाट हामीले सहायता लिने नलिने हो। यो एग्रिमेन्ट गलत हो। त्यो हो हाम्रो। एमसिसीसँग सहायता नलिने भने होइन नि त। अमेरिकासँग सहायता नलिने भने होइन नि त।
तर के हो भने अमेरिकी सहायता लिँदाखेरि हामीले कुन कुन शर्तमा लिने त? शर्त पालन गर्नुपर्ने कि नपर्ने प्रश्न त्यो हो। त्यस कारणले यो प्रायोजित तरिकाले गरिएको छ। अर्को के बुझ्नुहोस् भन्दाखेरि दुईवटा क्षेत्रमा उनीहरूले लगानी गर्ने भन्नु भयो, सहायता दिने भने उनीहरूले दिएको 50 करोड र नेपालको म्याचिङ फन्ड 13 करोड डलर, लगभग 63 करोड डलरको चाहिँ नि लगानी कुन क्षेत्रमा गर्ने भने यो एग्रिमेन्टमा छ। दुईवटा प्रोजेक्टहरू, एउटा लप्सेफेदेखि गोरखपुरसम्मको ट्रान्समिसन लाइन 400 केबी बुटोल हुँदैको म बताउँछु। दोस्रो के हो त भन्दाखेरि 5 वटा राजमार्गहरू लिङ्क रोडका रूपमा रहेका तिनीहरूलाई एक्सटेन्सन गर्ने। त्यसको पनि अर्थपूर्ण छ होला। अर्थपूर्ण छ। त्यस कारण स्ट्रेटेजिक रोड भनिएको छ, सामरिक महत्त्वका सडकहरू भनिएको छ। 5 वटा रोडमा तपाईँको चाहिँ नि चारालीदेखि फिदिमसम्म, धरानदेखि धनकुटासम्म, तपाईँ कदमादेखि उदयपुर गाईघाटसम्म, हेटौडादेखि भीमफेदीसम्म, अमिलियादेखि तुलसीपुरसम्मका 5 वटा रोडहरूको एक्सटेन्सन गर्ने लगभग 300-350 किलोमिटर जति पर्न आउँछ, त्यस्तै होला, अलिकति पर्न आउँछ। अब यो तर अहिले एमसिसीले चेन्ज गरेर के गर्यो भने अहिले चाहिँ नि ती सबै क्यान्सल भए। अहिले चाहिँ नि चन्द्रौटादेखि शिवखोलासम्मको 100 किलोमिटर यही पूर्व पश्चिम राजमार्गलाई विस्तार गर्ने भन्ने अहिले फेरि नयाँ भएको छ। अब यो प्रोजेक्टको लगानी अब अमेरिकाले हामीलाई दान दिने हो, अनुदान दिने हो। हामी अनुदान दिँदाखेरि अनुदान भनेको त कुनै ट्रिटी होइन, सन्धि होइन। सन्धिमा द्विपक्षीय उत्तरदायित्व हुन्छ। दुवै पक्ष सन्धिकर्ताहरूको दुवै पक्ष कहीँ न कहीँ उत्तरदायित्व हुन्छ, अब्लिगेसन दुवै पक्ष हुन्छ। हाम्रो युनिल्याटरल अब्लिगेटरी भन्छ नि यसलाई, एकपक्षीय दायित्व मात्रै बोक्ने यो सम्झौता हो। दोस्रो, यो सम्झौतै होइन, यो करार हो। नेपाललाई अनुदान दिने करार हो। नेपालले अमेरिकाले दिने, नेपालले लिने, यहाँ सम्झौता सन्धि गर्नु पर्दैन। यसले अन्तर्राष्ट्रिय सन्धि ऐन आकर्षित हुँदैन थियो। तर यो सम्झौताको दफा तपाईँको उसमा के उल्लेख गरियो त भन्दाखेरि हेर्नुहोस् त, प्रष्ट शब्दमा अन्तर्राष्ट्रिय सम्झौता, यो सम्झौता चाहिँ लागू हुने कानुन सम्झौता एक अन्तर्राष्ट्रिय सम्झौता हो र सोही अनुरूप यो सम्झौताका हक र अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरू लागू हुनेछन्। यो पहिलो कुरो अन्तर्राष्ट्रिय सम्झौता किन बनाइयो? यही कुरा हामीलाई अप्ठ्यारो बनाइरहेछ भने यस, यो अन्तर्राष्ट्रिय सम्झौताले बनायो। अमेरिकाले प्रश्न भनिसक्यो कि यदि तिमीहरूले 4 वर्ष भइसक्यो यो कुरा तिमीहरूले पालना गर्दैनौ भने तिमीहरूलाई आउने फन्डिङहरू रोकिन सक्छ। अब यो छोडिदिनुहोस् न, यो कुराहरूको बारेमा म अरू पछि राख्छु। अब यसलाई अन्तर्राष्ट्रिय सम्झौता बनाउने बित्तिकै अन्तर्राष्ट्रिय सन्धि ऐन, अन्तर्राष्ट्रिय सम्झौता के अरे कानुन अन्तर्गतको सम्झौता गर्दाखेरि के हुन्छ भने अन्तर्राष्ट्रिय कानुनसँग आन्तरिक कानुनहरू बाजिए भने आन्तरिक कानुनहरू निलम्बन हुन्छन्। एमसिसीको कानुन लाग्छ, अन्तर्राष्ट्रिय कानुन अनुसारको सम्झौता लागू हुन्छ। अप्ठ्यारो त्यहाँ पर्यो। अब अन्तर्राष्ट्रिय कानुन अन्तर्गत सम्झौता हाम्रो बनाइयो, हामी हस्ताक्षर गरिदियौँ। बुझेर गर्यौँ कि नबुझेर? अब बुझेर गऱ्यो, नबुझेर गरेँ भनेर म कसरी भनौँ? राज्य सञ्चालन गर्नेले बुझेन भनेर म कसरी भनौँ? इग्नोरेन्सी हुन्छ कहाँ? राज्यलाई छुट हुन्छ त्यो? बुझेन भने त राज्य सखाव हुन्छ, त्यो राज्य सखाव गर्ने अन्तर्गतको यो। कसैले राज्य सञ्चालकले सडकमा केही गरिदियो भने राज्य ध्वस्त हुन्छ नि त। तर त्यो राज्यलाई त्यो छुट हुँदैन। तर सम्झौता गर्दा पनि पोर्टफोलियोको कुरा छ नि, हाम्रो तर्फबाट मन्त्रीले गरेका छन्। म बताउँछु त्यो पनि फेरि। अझै तपाईँले भन्नु नि, परशुराम पनि थिए, बाबुराम भट्टराई थिए, झलनाथ खनाल थिए, अनि खिलराज रेग्मी थिए, इभन भीमरावल पनि डेपुटी मिनिस्टर थिए, त्यति बेला कुनै मिनिस्टर थिए। प्रोसेसमा को थिए त्यसको काउन्ट हुँदैन। फाइनल कसले एग्रिमेन्ट गर्यो त्यो हो काउन्ट। तर त्यति बेला सत्तामा म बताउँछु, तपाईहरु पनि हुनुहुन्छ कोलिसन। त्यसैले त भने कोलिसन पार्टनर हुनुले नै सब चिज निर्णयमा पुग्दैन। कसले निर्णय गर्यो त? त्यो कसलाई जानकारी थियो? थिएन। यो सम्झौता कति पछाडि थाहा पायौँ हामीले। भनेपछि ज्ञानेन्द्र कार्की र शेरबहादुरको टाउकोमा मात्रै राखेर हुन्छ? शेरबहादुरले होइन, त्यति बेला सुशील कोइराला जी हुनुहुन्थ्यो, कसको टाउकोमा राखिदिने भन्ने हस्ताक्षर गर्दा त शेरबहादुर प्रधानमन्त्री थिए है, ज्ञानेन्द्र बहादुर। जेसुकै होस्, ज्ञानेन्द्रले हस्ताक्षर गर्नुभएको छ, ज्ञानबहादुर कार्कीले। त्यति बेला शेरबहादुर प्रधानमन्त्री छन्, तपाईहरु कोलिसन पार्टनर हुनुहुन्छ। कोलिसन पार्टनर भयो। कोलिसन पार्टनर भएपछि यो एग्रिमेन्ट तयार पारेर त्यहाँ क्याबिनेटबाट इन्डोर्स भएर जानुपर्ने हुन्छ नि। हो, इन्डोर्स भएर गएको छैन, यो क्याबिनेटबाट गएको छैन। कहाँबाट गयो?
अब कहाँबाट गयो हामी त के अरे सम्झौता भएको छ नि 1 वर्ष पछाडि मात्रै हामीले थाहा पायौँ, जबकि पार्लियामेन्टमा इन्डोर्सको निम्ति भनेर दर्ता भइसकेपछि मात्रै थाहा पायौँ हामीले। अब बताउनुहोस्, अब सुन्नुहोस् एकछिन। त्यस कारणले यो सिग्नेचर कहिलेकाहीँ के हुन्छ भने सम्झौता अन्तिम चरणमा पुगेर सम्झौताका बुँदाहरूमा मिलेन भने त्यो खारेज हुन्छ। सम्झौताको बुँदाहरू अमेल बेमेल भए मन्जुर तर मैले भेटाएको डाटामा के छ भने नि, मन्जुर गरे एकैछिन म तपाईँले रोकेँ है। 2074 भदौ 29 गते एमसिसी सम्झौता भएको छ है। 2075 पुस 13 मा अर्थ मन्त्रालयद्वारा कानुन मन्त्रालयसँग राय मागेको छ। पुस 26 को संसदमा त्यो के अरे पुस 26 मा त्यही बेला 2074 पुस 26 मा संसदको सामान्य बहुमतबाट अनुमोदन गर्नुपर्ने सचिव स्तरीय निर्णय भएको छ। यसरी भएको छ सबै कुरा। माघ 25 मा अनुमोदनका लागि संसदमा पेश गर्ने मन्त्री परिषदले निर्णय गरेको छ। प्रश्न आइरहेको छ कुरो। त्यसैगरी 2076 असार 30 गते अर्थ मन्त्रालयद्वारा प्रतिनिधि सभाको विधेयक शाखामा दर्ता गरिएको छ। माघ 19 गते तत्कालीन नेकपाद्वारा झलनाथ खनालको चाहिने नेतृत्वमा सम्झौता अध्ययन गर्न कार्यदल गठन भएको छ। फागुन 9 गते परिमार्जन गरेर चाहिँ अनुमोदन गर्न सकिने सुझाव पेश भएको छ। अहिले नेकपा खैर छैन। 2077 असार 15 गते चाहिँ कोभिडको कारण निर्धारित मितिमा कार्यान्वयन गर्न नसकिने एमसिसी। अनि प्रश्न देखेर गरिरहेछ त तपाईले चाहिँ अघि कहाँबाट गयो भन्नु त्यसैले त हामी यो पब्लिक कन्सर्नको कुरो हो। सचिव स्तरीय निर्णय भएर गयो, क्याबिनेटमा गएन, मन्त्रीहरूलाई जानकारी, कतिपय मन्त्रीहरूले त्यस सम्बन्धी चासो राखेनन्। अब गर्दाखेरि पनि त कहिलेकाहीँ मन्त्रीहरूको चाहिँ मुख्य उत्तरदायित्व कसो हुन्छ भने लिडिङ गभर्मेन्टको लिडको हो, त्यसको जिम्मेवारी हुन्छ। गभर्मेन्टको लिड गर्नेले जिम्मेवारी लिनुपर्ने हुन्छ। शेरबहादुर देउवा र ज्ञानेन्द्र बहादुर कार्कीले जिम्मेवारी लिनु पर्यो भने त स्वाभाविकै हो। तपाईहरु पन्छिनु भयो। हैन पन्छिने प्रश्नै होइन, पन्छिया भए त हामीले यत्रो प्रश्नै उठाउन दिन्थ्यौँ। अझ महत्त्वपूर्ण कुरा अब सुन्नु सब यस पछाडि के हो त भन्दाखेरि अब यसका अन्तर्वस्तुमा प्रवेश गरौँ। अब यो अन्तर्वस्तुमा यो सम्झौता पछाडि अरू धेरैवटा सम्झौता छ। धेरैवटा सम्झौता औपचारिक जानकारीमा छैन। यो सम्झौताले जति हैसियत राख्दछ त्यसभन्दा पछाडिका सम्झौताले त्यही हैसियत राख्छ। त्यसो भए भीमरावले सदनमा माग्नु हो नि कागजात सबै चाहियो। पख्नुस् न त्यो के हो त भन्छ भने इम्प्लिमेन्टेसन एग्रिमेन्ट भनेर क्रियान्वयन सम्झौता भनेर क्रियान्वयन गर्ने सम्झौताहरू भएका छन्। त्यति मात्रै होइन, एमसिए भन्ने मिलेनियम च्यालेन्ज एकाउन्ट भन्ने अफिस बसेको छ। अर्थ मन्त्रालयमै छ है, अर्थ मन्त्रालयमा होइन, अर्थमन्त्रीको मार्फतमा छ, उसमा छ। त्यो चाहिँ नि एमसिए भनेको उहाँ बस्छ याकेनेटीमा चाहिँ नि बसेको छ, अफिस बसेको छ। महिनाको लाखौँ रुपियाँ चाहिँ नि भाडा तिरेर बसेको छ। बजेटमै परिसकेको छ एमसिसीका कार्यक्रम। होइन, एमसिसी सुन्नुहोस् न, पहिले एमसिसीको फ्याक्टर मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौताको कुरो होइन, बजेटमा हालिएको छ। त्यो मैले पनि देखाएको छु। त्यसलाई घुमाएर झ्यालबाट छिराउन खोजिएको छ। एमसिसीलाई इन्डोर्समेन्ट गर्नको निम्ति झ्यालबाट बनाउन खोजिएको छ। तर यसैमा पार्लियामेन्टले पास गर्नुपर्छ भनेर उल्लेख गरेका कारणले पार्लियामेन्टमा अड्केर बसिरहेका छ। यो कुराहरू हेर्नु पऱ्यो। पार्लियामेन्टमा किन पास गराउन खोजियो त भन्ने पनि हेर्नुहोस्। पार्लियामेन्टमा पास, अरू सम्झौताहरू पार्लियामेन्टमा पास गर्न पर्ने, यो चाहिँ किन अनि अरू देशमा नभने नेपालमा पर्ने यो पार्लियामेन्टमा किन राखियो त भन्दाखेरि यो पार्लियामेन्टमा पास गरेपछि कानुन बन्छ। कानुन बनेपछि दीर्घकालीन रूपमा रहन्छ। अर्को सरकार आए पनि हटाउन सक्दैन। हटाउन सक्दैन, एकदम सही हो। र यसमा भएका दफाहरू, यसमा भएका धारा, नेपालको हित विपरीत धाराहरू पनि के हुन्छन् भने त्यो सजीव धारा बनेर बसिरहन्छन्। जस्तो म 5-5 को एउटा उदाहरण दिन्छु। यो यसको चाहिँ 5-5 मा के छ भने यो 5 वर्षको लागि भनेर भन्छन् नि, यो सर्वथा गलत हो। सधैँका लागि हो यो सधैँको लागि। जुन बेलासम्म त्यो प्रोजेक्ट रहन्छ त्यति बेलासम्मको लागि। त्यो के हो त भन्नुहुन्छ, ल हेर्नुहोस् 5-5 दफा 5-5 देखिन्छ। कायम रहने सरकारका यस दफाका दफा, कायम रहने दफा 27, 28, 32, 37, 38, 52, 53, 54 तथा 6-4 अन्तर्गतका जिम्मेवारीहरू प्रस्तुत सम्झौताको समाप्ति, निलम्बन तथा अन्त्य पछाडि पनि कायम रहिरहनेछन्। अब यो दफा हेर्नु होला, कायम रहनेछन्। तर दफा 2-8 का शर्तहरू सम्झौताको समाप्तिपछि 120 दिनसम्म, त्यो पनि हिसाब किताब मिलाउने भन्ने हो। अरू दफा प्रोजेक्ट रहेसम्म कायम रहनेछन् भन्ने छ। कहाँ 5 वर्षमा सकिन्छ यो? 5 वर्षमा कहाँ जान्छ एमसिसी बाहिरबाट, यहाँबाट निस्केर आयो भने आयो। मैले भनिहालेँ नि, यही त सम्झौता तपाईँलाई मैले पढेरै सुनाएँ। यी सम्झौता समाप्ति, निलम्बनको पनि व्यवस्था छ, तथा अन्त्यपछि पनि कायम रहिरहनेछन्।
यी दफाहरू कायम रहिरहनेछन् भनेको यो एग्रिमेन्टका एमसिसीसँगको एग्रिमेन्टका यी दफाहरू कायम रहनेछन् भनेको त यो अनन्तकाल प्रोजेक्ट रहेसम्म रहन्छ। अब प्रोजेक्ट रहेसम्म कसको सुरक्षा हुन्छ? त्यो प्रोजेक्टभित्र अमेरिकन सुरक्षा हुन्छ, त्यो ट्याक्सभित्रका रहेका कुराहरू छन् है। अब यसका अन्तर्वस्तुका कुराहरू गर्नुहुन्छ भने अन्तर्वस्तु पहिलो कुरो त अन्तर्राष्ट्रिय सन्धि ऐन अन्तर्गत अन्तर्राष्ट्रिय कानुन अन्तर्गत भएको हुनाले यो हाम्रो संविधानलाई यसले सुपरसिड गर्छ, अर्थात् संविधानभन्दा माथि रहन्छ। हाम्रा 4वटा ऐन छन्, 4वटा कानुन छन्। मूल कानुन संविधान हो, संसदले बनाउने ऐन हो, के अरे मन्त्री परिषदले गराउने नियमावली हो, सर्वोच्च अदालतले गर्ने आदेश हो, फैसला हो। यी 4वटा के हुन्छ? यो 4वटा यसोसँग बाजियो भने कुन कार्यान्वयन हुन्छ त? एमसिसी कार्यान्वयन, एमसिसीसँगको एग्रिमेन्ट कार्यान्वयन हुन्छ भने यो हाम्रो सार्वभौम नेपाली जनताले चुनेर बनाएको संविधान माथि कुनै एग्रिमेन्टले, कुनै कसैसँग भएको एग्रिमेन्ट, विदेशीसँग भएको एग्रिमेन्टले हामीलाई नियन्त्रण गर्न मिल्छ? तपाईँको त्यो सबरेन्टी मान्नुहुन्छ? प्रश्न यहाँबाट सुरुवात भएको छ। अब तपाईँले सोध्नुभयो यसको प्रोटोकल नि, उतापट्टिबाट एकजना उपसचिव स्तरको छ नि जोनाथन जी नासले गरेका छन् कार्यवाहक, एमसिसीको कार्यवाहक कायम मुकायम हुन्। हाम्रो तर्फबाट मन्त्रीले गर्ने प्रोटोकलै मिल्दैन। यो प्रोटोकल नमिल्नु भनेको त हामी ऊभन्दा होचा छौँ, तल छौँ, साना छौँ, हामी उसको अधीनस्थ छौँ भन्ने देखाउनु खोजिएको हुँदैन, देखाउनु खोजिएको प्रोटोकल मिल्दैन। अब त्यसभित्रका अनि थुप्रै अरू के छन् त भन्दाखेरि अन्तर्राष्ट्रिय सन्धि ऐनहरू अर्को यसको भित्र प्राप्त गर्ने हामीले चाहिँ नि के अरे इन्टेलेक्चुअल प्रपर्टी हुन्छ नि, हाम्रो यही सम्झौताले भन्छ इन्टेलेक्चुअल प्रपर्टी, त्यो आयोजनाबाट प्राप्त हुने, आयोजना गरेपछि अनुभव प्राप्त हुन्छ नि, या त्यहाँ चाहिँ नि आयोजनामा खन्दाखेरि प्राप्त हुने चिजहरू, मेटेरियलहरू हुन्छ नि, त्यसको कसको स्वामित्व हुन्छ त? एमसिसीको स्वामित्व हुन्छ नि। के छ त हामीसँग? के छ त? ट्याक्स सिस्टम उसैले तयार पार्दछ, ट्याक्सेसन सिस्टम। अन्तर्राष्ट्रिय कानुन अन्तर्गत त्यहाँ काम गर्ने चाहिँ नि उहरूलाई चाहिँ नि नेपालको कानुन लाग्दैन। उनीहरूले यहाँ केही गल्ती काम गरे, केही भनेको नेपालको कानुनले केही पनि मान्छे मारे पनि लाग्दैन, यसैले भनिन्छ। किन गरियो त यस्तो भयानक कुरा? म किन गरियो भन्नेपट्टि मलाई त्यो सोध्नुभन्दा पहिले यसको अरू ट्याक्सहरू पनि बताउँछु म। त्यस्तै गरिकन चाहिँ नि यो यसको अडिटिङ सिस्टम, अमेरिकै कम्पनी वा अमेरिकाको उसबाट प्राप्त भएको, अनुमति प्राप्त भएको कम्पनीले मात्रै चाहिँ नि अडिट गर्न पाउने व्यवस्था छ। नेपाल सरकारको अडिट भ्यालिड हुँदैन। अनि के भन्छन् मान्छेले भने यसलाई सुरक्षा दिने बहानामा अमेरिकी सेना आउँछ। अहिले कतिपय अमेरिकी सेना आइसके भनेर कतिपयले भनिसके, यहाँ ड्रेस बिनाको अमेरिकी सेनाले नै नेपाल कब्जा गरिसके भन्ने हल्ला चल्न थालिसक्यो। म अमेरिकी सेनाको बारेमा म के भन्छु हो, मैले अघि नै ग्लोबल पोलिटिक्सको कुरा मैले त्यही गरिराखेको। नेपाल एउटा सामरिक महत्त्वको मुलुक हो। अमेरिकाको सुरक्षाबारे हामीले चिन्ता गर्नु पर्दैन। 8000 किलोमिटर टाढा छ, 8000 माइल टाढा छ। हामीले बरु हाम्रो बारेमा कसरी क्वेसन गर्छ, हाम्रो चिन्ता, हाम्रो सुरक्षाको चिन्ता गरिदियो भने भारतले भन्न सोच्छ, चीनले भन्न सोच्छ, किनभने हाम्रा सीमाना जोडिएका मुलुकहरू हुन्, सोच्छ। तर अमेरिकाले नेपालले अमेरिकाको सुरक्षा बारेमा चिन्ता लिइदिनु पर्ने जरुरतै पर्दैन। अनि हामी किन सेन्सिटिभ हुने यस विषयमा? अमेरिकाको सुरक्षाको सम्बन्ध हामी चाहिँ चिन्तनशील कुरो हुनुपर्ने। मैले अर्को भने यो चाहिँ नि नेपालमा यो प्रोजेक्ट, पहिलो कुरा यो प्रोजेक्टको तात्कालिक आवश्यकता, प्रायोरिटी नेपालले छुट्याउने कि नछुट्याउने, नेपालले विकास सम्बन्धी प्रायोरिटी छुट्याउने नछुट्याउने। नेपालमा भूमि सुधार यति बेला जरुरी पर्थ्यो कि पर्दैन थियो? हामीलाई बिजुली बेच्नका निम्ति, बिजुली उत्पादन गर्ने कि बिजुली उपभोगका निम्ति संसारमा जुनसुकै मुलुकले पनि जसले बढी बिजुली खपत गरेको छ त्यो मुलुकका जनता धनी भएका छन्, त्यो मुलुक धनी भएको छ है। जुन मुलुक सबभन्दा बढ्ता उपभोग गर्छन् त्यही मुलुक संसारमा पर क्यापिटा इन्कम उसको हाई छ। हामी बिजुली कति उपभोग गर्छौँ? भारतबाट किनेर गर्दैछ, भारतबाट किनेर, त्यो पनि। अब हामीले बिजुली उपभोग बाल्नको निम्ति मात्र होइन, इन्डस्ट्रियलाइजेसन जरुरी पर्छ। हामी इन्डस्ट्रियलाइजेसन किन जाँदैनौँ? हाम्रो टोटल अहिले पोलिटिकल संरचनादेखि र ब्युरोक्रेटिक संरचना, डेभलपमेन्टल चाहिँ इन्फ्रास्ट्रक्चर केमा केन्द्रित हुन्छ? व्यापारमा। व्यापारबाट कमिसन आउँछ। यहाँ उद्योग स्थापना गरे भने कमिसन आउँदैन। यहाँ हामीलाई फर्टिलाइजर चाहिएको छ, हरेक वर्ष अरबौँको फर्टिलाइजर ल्याउँछौँ, तर खोल्न सक्दैन।
हामी फर्टिलाइजर इन्डस्ट्री, हामीसँग रिसोर्स छ, हामीसँग चाहिँ नि चुनढुङ्गा छ, हामी सिमेन्ट उद्योग त्यहाँ स्थापना गर्छौँ जसले धेरै कन्ज्युम गर्छ क्या। हामीसँग एग्रिकल्चर प्रोडक्टहरूको चाहिँ नि उत्पादन गर्न सक्ने इन्डस्ट्रीहरू खोल्नुपर्ने हुन जान्छ। हाम्रो दिशा त्यहाँ हो नि। हामीसँग ट्रान्सपोर्टेसनको निम्ति बिजुली पर्याप्त छ, हामीले इलेक्ट्रिक भेहिकल्सहरू किन नबनाउने? हिजोको सरकारले इलेक्ट्रिक भेहिकल्समा तपाईँलाई भन्सार बढाइदिएको, तपाईँलाई थाहा छ देश कर बढाइदिएको, चक्लेटमा घटाइदिएको थियो है। त्यस कारणले यो टोटल संरचना नै के छ त अहिलेसम्म के छ त भन्दाखेरि हाम्रो देशलाई इन्डस्ट्रियलाइजेसन गर्ने, विद्युत खपत गरेर देशका जनताको क्रय शक्ति बढाएर धनी बनाउने भन्दा व्यापारिक मर्केन्टाइल पुँजी के व्यापारिक पुँजी विकास गरेर त्यसबाट कमिसन खाएर बस्ने। अनि कुन मुलुक अनुदानको पैसाले धनी भएको र विकसित भएको छ? संसार अनुदानको पैसाले देश पराधीन मात्रै हुन्छ, धनी हुँदैन। अनि त्यसैले यसभित्रका थुप्रै यस्ता अन्तर्वस्तुहरू छन् जुन अन्तर्वस्तुले हामीलाई छ नि, हाम्रो सभरेन्टी छ नि, सुरक्षा हाम्रो सुरक्षित हुँदैन। तर यो कुराले लीलामणि पोखरेलको मन भतभती पोल्यो नि, नेकपा माओवादी केन्द्रको पोल्दैन। हिजो सम्झौता हुँदा पनि कोलिसन पार्टनरमा नेकपा माओवादी केन्द्र थियो। आज मान्छेहरू सडकमा किन उफ्रिरहेका छन् भने शेरबहादुर देउवालाई जुन ट्याग लाग्छ, अमेरिकाको एलायन्समा छन् शेरबहादुर देउवा, अमेरिकाको आशीर्वाद, प्रभाव र दबावमा अदालतको फैसला होस् अथवा प्रधानमन्त्री बन्ने बाटो होस्, देउवाले खुल्यो। तपाईँकै पार्टी अध्यक्षले काँध थाप्नु भएको छ। हिजो सडकमा एमसीसी विरुद्ध नारा लाग्दा रोक्ने तपाईँकै पार्टी अध्यक्ष। व्याख्या नगर्नुहोस्, तपाईँले मलाई टक क्वेसन सोध्नु। हो नि। अनि आज तपाईँहरू नै हुनुहुन्छ त सँगै, तपाईँको मन पोल्दा नेकपा माओवादी केन्द्रको पोल्दैन? यही प्रश्न ल। अब शेरबहादुर देउवा आज प्रधानमन्त्री हामीले बनायौँ, तपाईँले भन्नुहोला अदालतको फैसलाले प्रधानमन्त्री होइन, संवैधानिक प्रक्रियाद्वारा प्रधानमन्त्री म बताउँछु। राष्ट्रपतिले कानुन बमोजिम आफ्नो दायित्व पुरा नगरेपछि सर्वोच्च अदालत, कानुनको व्याख्याता सर्वोच्च अदालत हो कि होइन? संविधानको व्याख्याता, अन्तिम व्याख्याता सर्वोच्च अदालत हो कि होइन? सर्वोच्च अदालत हो नि। पार्लियामेन्ट हाम्रो सभरेन हो कि होइन? सार्वभौम हो कि होइन? सार्वभौम जनताले आफ्नो सरकार चुन्ने अधिकार तीबाट छ कि छैन? संविधानमा धेरै प्रावधानहरू दिएको छ, त्यो प्रावधानहरू सकेसम्म निर्वाचित संसद चाँडै विघटन नहोस्, पुरा कार्यकाल रहोस् भन्ने मनसाय देखिन्छ कि देखिन्न? 76(1), 76(2), 76(3), 76(5), 76(4) सबैको विश्वासको प्राप्त मत लिनुपर्ने भनेर व्यवस्था गरेको छ। 76(5) भने अनुसार पनि सरकार बन्न सकेन भने अनि बल्ल तिमी उपचुनावमा के अरे मध्यावधि चुनावमा जाऊ, संसद विघटन गर भन्छ। केपी ओलीजीले त्यो गर्नु भएन। 76(1) को सर पहिले 76(2) अन्तर्गत, पछि पार्टी एकतापछि 76(1) मा आयो। 76(1) पछाडि पार्टी विभाजन भएपछि फेरि 76(2) मा हो। 2 मा उहाँले विश्वास पाउन सक्नु भएन, विश्वासको मत पाउनु भएन। 3 मा लार्जेस्ट पार्टीको रूपमा बन्नुभयो। 3 मा उहाँले विश्वासको मत लिँदै जानु भएन, सबै धाराबाट प्रधानमन्त्री बन्नुभएछ। हेर्नुहोस् त, त्यही त 3 मा उहाँ विश्वासको मत लिनै जानु भएन। 5बाट धारा प्रधानमन्त्री बन्नु भएन उहाँ। 3 मा विश्वासको मत नलिइसकेपछि उहाँले के भन्नुभयो भने मैले विश्वास पाउने आधारै छैन, त्यस कारणले मैले संसद विघटन गरिदिएँ। अनि संसद विघटन गरिदिएँ विघटन गर्नुभन्दा अगाडि सांसदहरूले लगेर गएर 5 अनुसार राष्ट्रपतिले के भने 5 अनुसार सरकार बनाउन 24-21 घण्टाको अल्टिमेटम दिनुभयो उहाँले। राष्ट्रपतिले प्रधानमन्त्रीले बाटो खोलिदिए भन्नुभयो, बाटो खोलिदिँदाखेरि बाटो त खोलिदिए भन्नु, तर अगाडि गएर गाडी तेर्साउनु भयो आफैले लगेर। मसँग त 151 जना 53 जना चाहिँ सांसद छन् भनेर लेखेर दिनुभयो उहाँले। 153 जनाको सही दिनुभएको होइन। अनि राष्ट्रपतिले 149 जनाको सही लिएर गएर सही नै छ है हाम्रो भनेर शेरबहादुरजीलाई दियौँ। शेरबहादुरजीले लगेर जानुभयो। राष्ट्रपतिले के भने यसको वैधानिकता छैन, खारिज गरिदिए भनेर खारिज गरिदिनु भयो। अनि प्रधानमन्त्रीले के गर्नु भने यो खारिज गरे हुनाले मैले चाहिँ संसद विघटन गरेँ, मेरो पोलिटिकल राइट हो, कन्स्टिट्युसनल राइट होइन, पोलिटिकल राइट हो भन्नु। अब यो किन गर्नु परेको थियो त? केपी ओलीजीले संसद मार्ने उहाँको प्रतिकूल भयो, उहाँको इच्छाको प्रतिकूल भयो सधैँभरि। संसद पार्टीभित्र मलाई काम गर्न दिएन, तथाकथित कुराहरू गर्नुभयो र यो उहाँको विचारको विचलन, उहाँले कम्युनिस्ट पार्टी जुन भन्नुभयो त्यो विचारमा चिन्तनमा आएको विचलनका कारणले उहाँ साम्राज्यवादको दलाल, विस्तारवादको दलाल भन्नु, राष्ट्रिय सार्वभौमता पनि चिन्तित हुनुहुन्न, उहाँ डेमोक्रेसी जनताको लोकतन्त्रमा पनि उहाँ चाहिँ। तर उहाँले, उहाँको पार्टीले, उहाँको ग्रुपले भनिसक्यो एमसीसी विरुद्ध टोल समान्दोलन गर्ने।
अनि कसरी साम्राज्यवादी शक्तिको पक्ष पोषण गरे भन्नुहुन्छ तपाईँ? अमेरिकाको विरोधमा त आइसक्नुभयो त केपी होइन ओली। उहाँले त भनिराख्नु एमसिसीको अक्षरशः बाध्यन भएन त्यत्रो लामो समयसम्म कृष्ण के अरे लडेको र उहाँले चाहिँ उ गरेको र एडभोकेसी गरेको र कृष्णबहादुर मल्ललाई किन संसदमा ल्याइनुहोस् भनेर चेक गरेको फालेको त्यो इतिहास छैन। अहिले अग्निलाई चाहिँ नि संसदमा नल्याएको भनेर सार्वजनिक रूपमा चाहिँ नि अग्नि सापकोटालाई चाहिँ उहाँले विरोध गरेको इतिहास छैन र? ल्याऊ त्यो पास गर्नु पर्यो। पटक पटक उहाँको पक्षकाहरूले चाहिँ नि संसद पास गर्नुपर्छ भने होइन। आज त आन्दोलन अहिले शेरबहादुर देउवा सरकार भएको भने म त्यसको विरुद्धमा जान्छु भनेर अहिले जान थाले हो। त्यति मात्रै हो? त्यहाँभन्दा बढ्ता के हो? शेरबहादुर देउवा सरकारमा छ त्यस कारणले मैले त्यसको विरुद्धमा जान्छु। टोलमा आन्दोलन गर्ने रे। ठिक छ, ओके। तपाईँ त त्यो त राहत हो नि त तपाईँ। होइन, मलाई राहत हुने नहुने कुरा नियतमा परो। उहाँहरूको नियत बदलाको नियत मेरो नियत मैले भनेको मैले हिजैदेखि प्रारम्भदेखि नै यो बेठिक छ, यसलाई खारेज गर्नुपर्छ, यो पास गर्नु हुँदैन भनेको छु। त्यति बेला सरकार धेरै फेरिएका छन्। भनेपछि केपी ओली भित्रैदेखि एमसिसीको पक्षपाती हुन्। एमसिसी केपी किनभने कृष्णबहादुर मराले त्यो हालतमा पुर्याइदिए। व्यक्तिगत आलोचना भन्दा नि म चाहिँ नि नीतिगत कुराहरू गर्छु। व्यक्तिगत केपी ओलीसँग मेरो पनि त म 22 महिनासँगै जेलमा बसेको हुँ। मलाई त्यो व्यक्तिगत तिक्तता केही पनि होइन, एकअर्काको मित्रता पनि हो हाम्रो, नभएको होइन। तर उहाँले लिएको दृष्टिकोण पहिलो कुरा त कम्युनिस्ट आन्दोलन सम्ने सोच, उहाँ कम्युनिस्ट आन्दोलनबाट धेरै टाढा पुँजीवादी सोचमा जानुभयो, अझ नव उदारवादी पुँजीवादी सोचमा उहाँ पुग्नुभयो। त्यस कारणले कम्युनिस्ट आन्दोलनको कम्युनिस्ट विचारको उहाँसँग भ्रूण सम्बन्ध पनि छैन। एकछिन अब उहाँले राष्ट्रिय हितका सम्बन्धमा उहाँले कहिले कहिले आफ्नो विचारहरू परिवर्तन हो। जब भारतीय के अरे सामन्त गोयल आए उहाँले संसद त्यसको परिणामस्वरूप संसद विघटन गर्नुभएको छ। उहाँले मलाई पार्टीमा सहयोग गरेन भन्नुहुन्छ, हामीले पार्टीमा केही पनि गरेको छ। पार्लियामेन्टले के असहयोग गरेको थियो? केही पनि असहयोग गरेको थिएन। एउटा हो सभामुखले यो राष्ट्रिय सहमति नभइकन यसलाई पारित गर्नु हुँदैन, किनभने यो विवादित दस्तावेज हो। एउटाले भनेको छ राष्ट्रघात भनेको छ, अर्कोले ठिक छ यो विकासको निम्ति अनिवार्य भनेको छ भने राष्ट्रघातसम्म भएको कुराहरू गरेको कुरालाई त पार्लियामेन्टले सहयोग। तपाईँले यसरी व्याख्या गर्नुभयो। एउटा प्रश्न म तपाईँले सोधिहालेँ। तपाईँले यसरी व्याख्या गर्नुभयो, बाहिर के छ भने पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समयमा एमसिसी पारित गर्नमा सकारात्मक हुनुहुन्छ। ऱ्यान्डी बेरीलाई भेट्नुभयो, एमसिसीका प्रमुख अमेरिकाका प्रमुखसँग पनि उहाँको कुराकानी भयो र एमसिसी पारित गर्न उहाँ लालायित भएर लाग्नु भएको छ। एकैछिनै अलि व्याख्यात्मक मान्नु होला तपाईँले, यसमा म क्षमा प्रार्थी छु। र हिजो केपी ओलीले एमसिसी पारित गर्नुपर्छ भन्दा तपाईँहरूले विरोध गर्नुभयो, मुख्य गरेर अग्नि सापकोटा वादक बन्नुभयो, कृष्णबहादुर महरा वादक बन्नुभयो। यो कसको नेतृत्वमा गर्ने भनेर लुछाचुडी छ र प्रचण्ड अहिले सरकार बनिरहेको बेला, शेरबहादुरको नेतृत्वमा बनिरहेको बेला आफै इनिसिएसन लिएर एमसिसी पास गर्न प्रचण्ड चाहनुहुन्छ। हिजो जुलुस लाग्दै गर्दा एमसिसीको नारा लाग्दै गर्दा रोक्या पनि त्यही हो। वास्तवमा प्रचण्ड एमसिसीका पक्षपाती हुन् भनेर भन्न थाले कि बाहिर? 100% गलत। खासमा के हो त? सुन्नु म बताउँछु। गत वर्ष एमसिसीको सम्बन्धमा अझ त्योभन्दा पनि अघिल्लो वर्ष 2076 साल माघमा 15 देखि 19सम्म हाम्रो केन्द्रीय समितिको बैठक बस्यो। त्यो केन्द्रीय समितिको बैठकमा एमसिसी बारेमा प्रश्न उठिसके पछाडि त्यसको अध्ययन कार्यदल भनेर झलनाथ खनालको नेतृत्वमा एउटा कार्यदल बन्यो, जसमा भीम रावल र प्रदीप गेवाली हुनुहुन्थ्यो। उहाँहरूले अध्ययन गरेर एउटा प्रतिवेदन पेश गर्नुभयो। त्यो प्रतिवेदनमा उहाँहरूले 16वटा बुँदाहरूमा राष्ट्रिय हित अनुकूल बनाएर मात्रै एमसिसी पार गर्न सकिन्छ, दस्ताको तस्तै सम्भव छैन भनेर कतिपय यी बुँदाहरू राख्नुभएको छ। त्यो देखा परेका विवादित बुँदाहरू राख्नुभएको छ। अनि यी संशोधन गर्नुपर्छ भनेर राख्नुभयो। र पोहोर साल भदौको 26 गते पार्टीको केन्द्रीय समितिले एउटा निर्णय गर्यो। त्यो निर्णय त्यही प्रतिवेदनको आधारबाट एमसीलाई परिमार्जन गरेर राष्ट्रिय हित अनुकूल बनाएर मात्रै यसलाई पास गर्न सकिन्छ, अन्यथा जस्ताको तस्तै पास गर्न सकिन्न भन्ने बनाई यो पार्टीको तात्कालीन स्ट्यान्डिङ पोजिसन हो। नेकपाको नेपाल कम्युनिस्ट पार्टी अहिले त्यो नेपाल कम्युनिस्ट पार्टी त्यो स्ट्यान्डिङ पोजिसनबाट नेकपा माओवादी केन्द्र एमाले त के गर्यो अलग कुरा, नेकपा माओवादी केन्द्र त्यसबाट पछाडि हटेको छैन। र त्यसमा पनि मेरो चाहिँ नोट अफ डिसेन्ट थियो, भिन्न मत थियो। किन थियो भन्दा यो सम्झौता अमेरिकन अधिकारीहरूले के भने यो मूल सम्झौतामा संशोधन गर्न सकिँदैन भनेका भनाइहरू हामीसँग सुरक्षित छन्। अब अमेरिकी अधिकारीहरूले यो सम्झौता संशोधन गर्न सकिन्न, अक्षर पनि चलाउन सकिन्न भन्ने, यसका उपसम्झौताहरूमा हामी हेरफेर गर्न सक्छौँ भनेर भनेपछि उपसम्झौता भनेको त यसकै मातहतका उपसम्झौताहरू अरू त होइनन्। यो मूल सम्झौता कायम राख्ने, उपसम्झौता हेरफेर गरेर त यसको
यो अनुकूल के अरे राष्ट्रिय हित अनुकूलको रूपान्तरण गर्न त सकिन्न नि। किनभने एमसीसी आइपिएस मातहत भनेर उनीहरू आफैले भनिरहेका छन्। त्यो कुराहरू छ, यो सम्झौतामा छैन त्यो भनाइ, तर उनीहरूका अरू सुरक्षा सम्बन्धी दस्तावेज त्यो कुराहरू छ। मैले के भने हामीले सम्झौता संशोधन गरेर संशोधन हुँदैन, अमेरिकाले मानेको छैन। एक दोस्रो, यसको ओरिजिन के भएको छ, यसको उत्पत्ति नै के हो त भन्दाखेरि हाम्रो हितको विपरीत हो, राष्ट्रिय हितको विपरीत हो। हाम्रो सार्वभौमिकतासँग यसले च्यालेन्ज गरेको। परिमार्जन सहित पनि पास गर्नु हुँदैन। परिमार्जन उसले गर्दैन त, परिमार्जन हामीले गरेर हुन्छ। भीमरावल पनि त्यही भन्छन् संसदमा। त्यसैले त भन्ने यो परिमार्जन गर्ने वा सङ्कल्प प्रस्ताव गर्ने भनेको यो मुतको न्यानो हो। हामीले गऱ्यौँ भने यो त जनतालाई ठग्ने कुरा हुन्छ। त्यसकारणले मैले यो कुरा गर्नु बेठिक छ, पासै गर्नुहुन्न भन्ने तपाईँ। यो कुरा गर्नु बेठिक छ, जनतालाई भ्रम दिनु हुँदैन। त्यसैले यो परिमार्जन गरेर पास गर्ने भन्ने कुरामा मेरो विमति छ। कुनै पनि हालतमा पास गर्नु हुँदैन। त्यसकारणले गो ब्याक एमसीसी एग्रिमेन्ट भन्ने मेरो भनाइ हो है। अब श्रीलङ्काले 480 मिलियनको चाहिँ प्रोजेक्ट हो श्रीलङ्काको, एमसीसीसँग भएको एग्रिमेन्ट त्यही हो। ट्रान्सपोर्ट सेसन र भूमि सुधारमा उनीहरूको उनीहरू अध्ययन कार्यदल बनाए, प्रोफेसर विज्ञहरूको चाहिँ नेतृत्वमा कार्यदल बनाए, अध्ययन गरे। 3-4 महिनाको अध्ययन पछाडि यो श्रीलङ्काको निम्ति उपयुक्त छैन भनेर उनीहरूले रिजेक्ट गरे। हामीले किन नगर्ने? अब अर्को पार्टमा जानुहोस्। अमेरिकाले जब तपाईँले मलाई केही चिज दिन्छु भन्नुभयो, तपाईँले मलाई केही चिज दिन लाग्नुभयो, मैले भने मेरा साथीहरूसँग नले भन्छन्, मलाई त लिन मन लागेको थियो, तर सबै साथीहरूले नले भन्छन्। तपाईँ के भन्नुहुन्छ? ले न मेरो हो, तैँले लिनुपर्छ। मलाई बारम्बार ले कि ले भनेर तपाईँले दबाब दिएको थियो, तर ले भन्दा, तर मैले भने चिज मान है, फेरि त्यहाँ शर्त पनि छ। मेरा शर्तहरू त पुरा गर्नुपर्छ, तैँले लिनु पनि पर्छ, मेरा शर्त पनि पुरा गर्नुपर्छ। अनि यो यसभित्रको रहस्य के होला त होइन? किन अमेरिकाले 2020कै जुनमा, 2020 पनि होइन 2019को जुनमा चाहिँ यसको म्याद सकिने भनेको थियो नि त, फेरि थपियो। अनि कसरी थपिनु रहेछ त, आफै उम्रिनु रहेछ म्याद त। अहिले सेप्टेम्बरमा सकिन्छ भन्ने आएको छ। अनि फेरि के भन्छन् भने त्यो त सत्य होइन कुरा भन्दै पनि छन्। राजदूतहरू किन दबाब दिन्छन्? त्यो लिनुपर्छ तपाईँहरूले, तपाईँहरूको हितको हो। हाम्रो हित हामीले सोध्ने कि अरूले सोधिदिने हो? किन हो त वास्तव? मलाई के खाएपछि पेट दुख्छ, के खाएपछि आराम हुन्छ, मैले सोध्ने हो नि त होइन। तपाईँलाई हित हुन्छ खानुहोस् भनेर मलाई जबरजस्ती तपाईँले कोच्याएर हुन्छ। त्यस कारण हाम्रो राष्ट्रिय हित अनुकूल छैन भन्ने जब हामीले यसका दस्तावेजका सम्पूर्ण चिजहरू विवरण हेरिसके पछाडि हामीले भन्यौँ, यसको पेरिफेरी पनि हेऱ्यौँ, यसको इम्प्लिमेन्टेसन हेऱ्यौँ, अरू मुलुकहरूको अनुभव पनि हेऱ्यौँ। त्यस कारण हामीलाई यो चाहिँदैन। हामी त्यो 50 करोड डलर धेरै ठुलो भयानक हो भनेर तपाईँले आफैले भन्नु, 62 अरब डलर छ नि उसको, एनसेलकै छ। 62 अरब रुपियाँ एनसेलकै छ। 50 करोड डलर भने 60 लगभग 58 अरब रुपियाँ हो है। अब 13 करोड डलर त हाम्रै छ, अथवा लगभग 14-15 अरब रुपियाँ त हाम्रै छ, हाम्रै खर्च भइरहेको छ। अहिले 11 अरब खर्च भइरहेको छ। किन उनीहरू ल्याउ भनिरहेको हो? त्यसैले मैले प्रारम्भमा नै भने, तपाईँलाई सुरुमा नै भने, एमसीसीको इन्ट्रेस्ट ग्लोबल पोलिटिक्समा नेपालको सार्वभौमिकतामा चुनौती आउने गरिकन नेपाललाई उपयोग गर्न खोजिएको छ चीनका लागि। चीन विरुद्धमा घेराबन्दी गर्ने। हामी चीनका निम्ति लडिरहेका होइनौँ, हाम्रो आफ्नो सबरेन्टीका निम्ति लड्ने हो। हामीले यहाँ आउँछ चीनको विरोध गर्छ भने होइन। हामीले चीन हाम्रो छिमेकी मुलुक हो, हामीले हाम्रो भूमिलाई छिमेकी मुलुकको विरुद्धमा प्रयोग गर्न दिन्नौ भने हाम्रो कमिटमेन्ट छ कि छैन? तर कतिपयले के भन्छन्, अफगानिस्तान भन्छ, सिरिया भन्छ, इराक भन्छ भन्छ। त्यो एमसीसीले भने हो अफगानिस्तान त्यस्तो, सिरिया त्यस्तो, इराक त्यस्तो। के भन्छ खास, के भन्छ त्यो एमसीसी आएपछि? एमसीसी पारित भएपछि के हुने हो हाम्रो? होइन, एमसीसी पहिले त मैले सबरेन्टी माथिको चुनौती भनिसकेँ त। अरू मैले भने प्रोजेक्ट। अब अर्को पनि हेर्नुहोस्, हामीले यो प्रोजेक्ट गर्ने इन्डियासँग स्वीकृति लिनुपर्छ भने चाहिँ ट्रान्समिसनको सम्बन्धमा इन्डिया हाम्रो एग्रिमेन्टको पार्ट पनि होइन। पार्ट नम्बरको थर्ड पार्टीलाई हामी इन्डियासँग स्वीकृति लिनुपर्छ भने किन एग्रिमेन्टमा छिराउने? यहाँ एनेक्सरमा राखेको छ क्या, यहाँ चाहिँ नि उपसंहारमा त्योहरू राखेको छ, के अरे परिच्छेदमा राखिएको छ। इन्डियासँग स्वीकृति लिनुपर्छ, अग्रिम स्वीकृति लिनुपर्दछ। किन त भन्दाखेरि यो ट्रान्समिसन लाइन त्यहाँ बनाउने भएको हुनाले उसको स्वीकृति लिनुपर्दछ। अब हामीले अघि नै मैले भने हामीलाई विद्युत अहिले विद्युत बढी भएर हामीलाई बेच्ने हतार भएको हो
त्यसो भने नि अब संक्षिप्तमा हामी अन्तिममा छौँ। म अलिकति अझै त्यहाँ मेजर कुरो भयो हुनाले ऱ्यान्डी बेरीसँगको भेट के हो प्रचण्डको? कूटनैतिक रूपले ऱ्यान्डी बेरीले भेट्यो होला। एमसिसीसँग सम्बन्धित हो? एमसिसी बारेमा पनि कुरा उठायो होला। अब तपाईँले अघि त्यत्रो भनिसक्नुभयो एमसिसीको बारेमा, उठायो होला। हाम्रो अहिले अध्यक्षले पनि सकारात्मक हो उहाँ एमसिसी पारित गर्न? होइन, उहाँ छैन सकारात्मक। उहाँले के भन्नुभयो? सकारात्मक होइन। उहाँले भनेको के स्ट्यान्डिङ पोजिसन, हामी यथास्थितिमा हामी यो पारित गर्न सक्दैनौँ। अहिले हाम्रो प्रायोरिटी पनि होइन। त्यो यथास्थिति झुन्ड्यो नि। तपाईँले त प्रश्न भन्नुभयो परिमार्जन भन्ने कुरै हुन्न भनेर तपाईँले भनिसकेपछि फेरि यथास्थिति किन भन्नु? हुन सक्दछ फरक। मैले भने नि पार्टीको स्ट्यान्डिङ पोजिसन के हो त अहिले तत्कालसम्मको निम्ति त्यही 16 बुँदी सम्झौतालाई संशोधन गर्नुपर्दछ, राष्ट्रिय हित अनुकूल बनाउनुपर्छ भनेर पार्टी हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपा रहँदाखेरि गरेको निर्णय पार्टीले अहिले नेकपा माओवादीको पनि त्यही हो। नेकपा माओवादी त्यसबारेमा निर्णय गरेकै छैन। नेकपा माओवादी बनिसकेपछि त्यसबारेमा निर्णय गरेकै छैन। छलफल हामीले तर यो बिचमा चुप्प लागेका थिए मान्छेहरू एमसिसीको बारेमा। केपी ओलीको उत्तरार्ध हुँदै गर्दाखेरि प्रधानमन्त्रीत्व कालको सबै मान्छेहरू एमसिसी खोजेका थिए। जब शेरबहादुर प्रधानमन्त्री बनिसकेपछि एकदम ठिक शेरबहादुरजीले जहिले पनि एमसिसी पास गर्नुपर्छ भने ज्ञानेन्द्र बहादुर त्यसको सही गर्ता मन्त्री उहाँ हुनु चाहिँ कानुनमा छ। अर्थ मन्त्रालय जसले निकास दिनुपर्ने हाम्रो पक्षमा छ। लियाजो मिनिस्ट्री भनेको चाहिँ जलस्रोत तथा ऊर्जा मन्त्रालय हाम्रो पक्षमा छ। कुलमान घिसिङले पनि पटक जोड छ यो विषयमा। यो स्थिति भएको कारणले गर्दाखेरि कारणले अहिले कतै यो एमसिसी शेरबहादुरको दबावको कारणले पास हुने हो कि भन्ने कुराहरू आइरहेका, त्यो चिन्ताको कारणले आएको कुरा। सबैलाई के लाग्छ? मैले पास हुँदैन। शेरबहादुर देउवाले जोड गरेपछि हुँदैन। कोलिसनमा अप्ठ्यारो। कोलिसन पार्टनरले सहमतिको काम गर्ने हो कि आफ्नो मन पनि गर्ने हो? त्यो पार्लियामेन्टमा जानु पर्दैन? त्यहाँ पार्लियामेन्ट छ नि। अनि शेरबहादुरलाई अमेरिकाबाट निकै दबाव छ एमसिसीको र बिआरआईको चीनबाट दबाव छ। यो सरकार दबावको बिचमा छ भनिन्छ। मलाई थाहा छैन अमेरिकाबाट दबाव छ कि छैन, थाहा छैन। बिआरआईबाट दबाव छ कि छैन, थाहा छैन। मलाई के थाहा छ भन्दाखेरि म मेरो देशको हितको अनुकूल कुनै सम्झौता छ कि छैन भन्ने कुराको आधारबाट मैले आफ्नो निर्णय गर्छु। अब मेरो पार्टीले पनि के गर्ने हो? तपाईँको पार्टीमा प्रश्न के उठ्यो भने जनार्दन शर्मा एमसिसीको विरुद्धमा हुनुहुन्थ्यो, अहिले अर्थ मन्त्रालयको नेतृत्व गरिरहनु भएको छ। यो प्रोजेक्ट अर्थ मन्त्रालयसँग सम्बन्धित छ तपाईँले भन्नु। अब जवाफ के दिनुहुन्छ उहाँले सांसदहरूलाई? त्यो त जनार्दनजीलाई सोध्ने हो नि, मलाई सोध्नु। पार्टीको तर्फबाट सोध्दैछु म। त्यो त पार्टीको कुरो गर्दाखेरि त मैले भने यो अहिले पास हुँदैन। टाउकोमा त तपाईँको पनि आउने भयो नि त। अर्थ मन्त्रालय पास हुँदैन। ऊर्जा मन्त्रालय त तपाईँहरूसँगै छ। मैले भनिसके त यो पास हुँदैन। अनि पास हुनका निम्ति अमेरिकाबाट सुरक्षा थ्रेट छ नि त पास नगर्ने नेताहरू। सुरक्षा थ्रेट भने के हो? पास त्यसो हो भने यही नै हो तपाईँले भने अमेरिकाले यो पास नगरे सुरक्षा थ्रेट किन दिने? हामीले खाइसक्या छ अरे नि त पहिले ल्याएर। के खाइसक्यो? कमिसन। केबाट कसले खायो कमिसन? त्यो कमिसन खाएकाले छेर्नुपर्छ। व्यापक छ, तपाईँले सुन्नु भएको छैन? मैले सुनेको छैन कसले कमिसन। किनभने ट्रान्समिसन लाइनकै कुरा गर्दा नेपाल विद्युत प्राधिकरणले प्रति किलोमिटर 5 करोड 6 करोडमा गरेको कुरा छ। सम्झौतामा 16 करोडका कुरा छन्। मलाई थाहा छ। अनि त्यो पैसा कहाँ जाने हो? मलाई थाहा छ। त्यो के हो? त्यो बारेमा त्यसैले त मैले भनेको छु यो प्रोजेक्ट महँगो पनि भयो। नेपाल 16 करोड होइन 18 करोडसम्म छ। यो प्रोजेक्ट प्रति किलोमिटर त 11 करोड त कहाँ जाने त? त्यही त यतिका पैसा यत्रो चाहिँ खर्च, यतिका महँगो प्रोजेक्ट अनुदानमा हामी ल्यायौँ भन्ने, अनि यतिका महँगो प्रोजेक्ट किन? अनि फेरि आफू सरकारमा हुँदा एमसिसीको पक्षमा सबै देखिने, सबै प्रधानमन्त्री हुँदा यो कार्यक्रम अगाडि बढिरहेछ है। अनि बाहिर आएपछि विरोध गर्ने प्रदीप गिरीले प्रतिनिधि सभामा भने जस्तो राष्ट्रिय सहमति, राष्ट्रिय नीति किन बन्दैन हाम्रो? त्यो जरुरी हो कि? हाम्रो यहाँ ल्याप्सेस छ। के कारण हो यो ल्याप्सेस? के छ त भन्दाखेरि हामी राष्ट्रिय मुद्दामा एक ठाउँ कहिले पनि भएनौँ। देशको सार्वभौमताको मुद्दामा नेपाल एक ठाउँ कहिले पनि बसेन। हामी कोशी सम्झौतामा विभाजित भयौँ, हामी गण्डकी सम्झौतामा विभाजित भयौँ, महाकाली सम्झौतामा विभाजित भयौँ, टनकपुर सम्झौता। दुर्भाग्य हो हाम्रो, एकदम दुर्भाग्य हो। अब सबै मुलुकका सरकारहरू आफ्नो फरेन पोलिसी उनीहरूको एकदम फरेन पोलिसी एकदम रिजिड हुन्छ। चाहे जोसुकै सरकार आओस्, भारतको हेर्नुहोस्, जोसुकै बिजेपी आओस् कि कांग्रेस आओस् कि बा चाहिँ सिपिएमकै सरकार बनोस् कि उसको फरेन पोलिसीमा केही पनि फरक हुन्न। केही अलिअलि व्यवहार ट्रिट गर्ने कुराहरू मात्रै फरक हुन्छ, पोलिसीमा कहीँ पनि फरक हुँदैन। हाम्रो कुरा के हो भने फरेन पोलिसीमा हामी दुईवटा चिजमा विभाजित नहुनु पर्ने, सधैँभरि विभाजित छौँ। एउटा राष्ट्रिय सार्वभौमतामा विभाजित छौँ, जहिले पनि हामी विभाजित भएका छौँ। एउटा विदेश नीतिमा सार्वभौमतासँग जोडिएको विदेश नीति नै हो। अर्को हामी डेभलपमेन्टमा विभाजित छौँ, विकासका कुराहरूमा विभाजित छौँ। जुन कुरा विकास गरे सबैले प्रतिफल प्राप्त गर्ने हो, सार्वभौमता सबैको साझा मुद्दा हो। तर एक ठाउँमा आउन सक्दैन। त्यो के हो त भन्दाखेरि मैले पहिले भनेको थिएँ, पार्लियामेन्टमै भनेको थिएँ, पार्लियामेन्टमै
जुन बेला 48 साल पछाडिको पार्लियामेन्ट थियो त्यति बेला मैले के भनेको थिएँ भने हामी नेपाली टोपी लगाउँछौँ, नेपाली भाषा पनि बोल्छौँ, नेपाली दौरा सुरुवाल पनि लगाउँछौँ, तर हाम्रा राजनीतिक नेताहरूमा हाम्रो देशप्रतिको भावना होइन, विदेशी सोच छ। देशमा मेरो देश मेरो राष्ट्रिय सार्वभौमता भन्ने छैन। त्यो के छ त भन्दाखेरि उनीहरूले टोपीभित्र राष्ट्रियता छिप्दैन, टोपीले छोप्ने होइन, त्यो मन मस्तिष्कमा देशको राष्ट्रियता आउनुपर्दछ। देखाउने बेला टोपी र दौरा सुरुवाल लगाउने, विदेशीको दलाली गर्ने कामहरू भइरहेका छ। मैले पार्लियामेन्टमै भनेको कुराहरू हो यो। त्यस कारण हो यही हो समस्या, यही हो समस्या। हाम्रो देशको राजनीतिक स्थितिलाई सधैँभरि तरल अवस्थामा राख्ने विदेशीहरूले, तपाईँ सुन्नुभएको छ नि त, हाम्रो माइक्रो म्यानेजमेन्ट म्याक्रो म्यानेजमेन्ट, हाम्रो स्टेट सिस्टमभित्र राज्य प्रणालीभित्र व्यवस्थापन गर्ने म्यानेजमेन्ट गर्ने विदेशीहरूले चलखेल गरिरहेका छन्, प्रत्यक्ष दैनिक राजनीतिमा गरेका छन्। इभन तपाईँ पत्रकार हुनुहुन्छ, पत्रकार मैले आजभन्दा 2 वर्ष अगाडि काठमाडौँको पत्रकार सङ्घको चुनावमा सुनेको थिएँ, कुनै अमुक दूतावासबाट फलाना व्यक्तिलाई चाहिँ मत देउरे भनेर चाहिँ पत्रकारहरूलाई टेलिफोन गरियो भन्ने कुराहरू सुनेको थिएँ। हाम्रो सरुवा गर्ने बेलामा चाहिँ नि हाम्रा अधिकारीहरूको सरुवा, पुलिसहरूको सरुवा, सचिवहरूको सरुवा, है मन्त्रालय बाँडफाँड आदिमा चाहिँ नि कसैको के भन्छ फलाना यो मन्त्रालय नदेऊ है भन्ने खालका कुराहरू पनि आइरहेका कुराहरू सुन्छु। त्यस कारणले हाम्रो त्यो के हो नि त भने त्यो एक्सेस दिने काम हाम्रा भित्रका देशद्रोही दलालहरूले गर्ने गरेका छन्। त्यो त राजनीतिक नेतृत्वमै छन्। फेरि तपाईँले नाम लिएका राजनीतिक मात्रै नभन्नुहोस् न, राजनीतिक नेतृत्वमा छन्, ब्युरोक्रेटीमा छन्, सेक्युरिटीमा छन्, जनस्तरमा छन्, व्यापारीमा छन्, सबै क्षेत्र। अनि यो तोड्ने भनेर 10 वर्ष जनयुद्ध भएको थियो, तपाईँहरूको पार्टीले त्यत्रो गरेको थियो, 40 गुडामा त्यो सफल हुनु भएन छ है। हुनु नहुनु अलग कुराहरू त्यसमा त्यति बेला पनि पावर इक्विलिब्रियमको स्थितिमा जनयुद्धले जित पनि हासिल गर्न सकेन, जनयुद्धलाई समाप्त पार्न पनि नसकेर शान्ति प्रक्रियामा आएको पावर इक्विलिब्रियमको स्थितिमा। ठिक छ, त्यो शक्ति सन्तुलन त्यो अर्कै पार्टी। अब यसलाई संक्षिप्त गर्दाखेरि जसले हस्ताक्षर गर्नुभयो ज्ञानेन्द्र बहादुर कार्कीले संसदको रोस्टमबाटै भन्नुभएको थियो अरुण तेस्रो रोकिँदा, अरुण तेस्रोलाई अगाडि नबढाउँदा कति हामीले त्यसको क्षति बिहोर्नु पर्यो, लोड सेडिङमा बस्नु पर्यो, त्यस्तै एमसीसी पास नगर्दा त्यही अवस्था हुन्छ, त्यसकारण एमसीसी पास गर्नुपर्छ भन्नुभएको छ। अहिले तपाईँको पोजिसन गभर्नमेन्टको मन्त्री हुनुहुन्छ, अरुणको कुरा ल्याइहाल्नु भयो तपाईँले। अरुणको कुरामा फेरि तपाईँ माओवादीको जलस्रोत विभागको प्रमुख भएर काम गर्नुभएको विषयमा कुरा गर्दाखेरि मैले अरुणकै बेलामा मैले के भने अरुण एस अरुण नो भने मैले दुइटै। किन अरुण एस? किन भन्दाखेरि अरुण हाम्रो निम्ति चाहिएको छ। अरुण नो भनेको जसले इन्भेस्टमेन्ट गर्छ उनले जुन प्रकारको शर्त राखेको छ त्यो मन्जुर छैन भने हो। विश्व ब्याङ्कले हामीलाई के शर्त राखिदिएको थियो? 10 मेगावाटभन्दा माथिको आयोजना गर्नुपर्दाखेरि विश्व ब्याङ्कको स्वीकृति लिनुपर्ने हो, हामीलाई मन्जुर थियो। ट्यारिफ पोलिसी उसले निर्धारण गर्थे नि, हामीलाई मन्जुर थियो। हायर एन्ड फायर कर्मचारीहरूको चाहिँ हायर एन्ड फायर गर्ने उसले निर्धारण गरिदिने, हामीलाई मन्जुर थियो। हो एक्सेस रोड मैले त अझ के भने त्यहाँसम्मको एक्सेस रोड 120-21 किलोमिटर कति छ त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा राख, पूर्वाधार। अरुणको प्रोजेक्टभित्र नजोड त्यो, अरुणको प्रोजेक्टभित्र जोड्ने बित्तिकै कस्ट हाई हुन्छ र जनतालाई बढी कर लाग्दछ। त्यस कारणले यसलाई इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा राखेर छुट्याउनुपर्छ। त्यस्तै पछुताउने बेला छ कि छैन एमसीसी? त्यो चाहिँ त्यो फेरि अर्को पार्ट पनि छ। फेरि सँगसँगै हेर्नुहोस्, त्यो हाम्रो कारणले मात्रै हो भन्ने कुराहरू होइन, त्यो जसलाई लगानी गर्ने क्षेत्रमा इन्डियनहरूको लबिङ छ, त्यसमा चाहिँ लगानी नगर भनेर ब्याङ्क के अरे उसलाई वर्ल्ड ब्याङ्कलाई चाहिँ लबिङ गरिरहेका छन्। यी कुरा धेरै। अनि यता पछुताउनु पर्ने हो कि होइन एमसीसी? होइन एमसीसीमा त म त पछुताउने त एक रति पनि देख्दैन। त्यसो भए अन्तिम प्रश्न म तपाईँलाई सोध्दैछु, एमसीसी कार्यान्वयनमा भएको ढिलाइप्रति अमेरिकाले बडो असन्तुष्टि प्रकट गरेको छ। अमेरिकी विदेश मन्त्रालयले 2021 इन्भेस्टमेन्ट क्लाइमेट स्टेटमेन्ट भनेर एउटा जारी गरेको छ, जहाँ नेपालको प्रतिवेदनमा एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न ढिलाइ हुनु ढिलाइ हुनु सम्भाव्य लगानीकर्ताका लागि राम्रो सङ्केत होइन। नेपाल अब यही कुराहरूको बारेमा यो भनेर नेपाल अमेरिकाको निम्ति यत्रै सानो विश्वको एक थोपा हो र अमेरिकाले लगानी गर्ने पैसा मध्येको एउटा कण हो। 50 करोड डलर एउटा कण हो। यति सानो मुलुक एक थोपा लगानी पर्नेको विषय एउटा कण। त्यो लगानी गर्ने मध्येको एउटा कणमा उसले त्यत्रो रिपोर्ट किन बनाउनु पर्यो होला? किन होला? स्वार्थ छ नि। मैले त्यो सुरुदेखि मैले भनिरहेको छु, प्रारम्भमा मैले भने रहस्यपूर्ण ग्लोबल पोलिटिक्सको स्ट्रेटेजिक पोइन्ट
सामरिक महत्त्वको केन्द्रको रूपमा नेपाललाई प्रयोग गर्न खोजिएको छ। यसैले पुष्टि गर्छ। त्यो हामीलाई मन्जुर, त्यसैले पुष्टि गर्छ, त्यो हामीलाई मन्जुर छैन। हाम्रो मुलुकलाई अरू कुनै देशको विरुद्धमा प्रयोग गर्न नदिने हाम्रो कमिटमेन्ट छ, हाम्रो एग्रिमेन्ट छ, हाम्रो सन्धि छ, हाम्रो सम्झौता छ, हाम्रो कानुन छ। हाम्रो विकासका निम्ति हामी आफै आत्मनिर्भर बनाउनु पर्ने दिशामा हामीलाई लैजानुपर्छ। अरूको शर्त स्वीकार गर्ने होइन, अरूको सद्भाव चाहिन्छ, अरूका अनुचित शर्त चाहिन्छ। अब त्यसले के भनेको छ भने अमेरिकाको प्रतिवेदनमा नेपालको पर्याप्त सम्भावनाका बावजुद राजनीतिक अस्थिरता, भ्रष्टाचार, जटिल कर्मचारी तन्त्र, कानुन नियमको असङ्गत कार्यान्वयनले लगानीलाई अवरोध पुर्याएको छ भनेर उसले भनेको छ। त्यो अरूले भनिदिने हो हाम्रो बारेमा। अनि त्यो हामीलाई अन्तर्राष्ट्रिय सन्धि सुन्नु न एकछिन, हामीलाई लागेको छ हाम्रो देशको शासन प्रणाली ठिक छैन, हाम्रो देशको निर्वाचन प्रणाली पनि ठिक छैन। अरूले भनिदिने त होइन, अरूले भन्ने होइन, हामीले भन्ने हो। तर अमेरिकाले यति चासो गर्नुको पछाडि अब त्यसैले त भने अमेरिकाको चासो गर्नुको पछाडि त्यो भन्यो नि, एक थोपा एक करोड लगानी, त्यसो सामरिक अन्तिममा मलाई भनिदिनुहोस्, अन्तर्राष्ट्रिय कानुन अनुसार सम्झौता गरेर पालना नगर्दा हामीलाई कुनै घाटा हुँदैन? के पनि हुँदैन। अमेरिकी सहयोग घट्ने चिन्ता छैन। 70 वर्षको मैत्री सम्बन्ध अमेरिकासँग सबैभन्दा पुरानो छ। अब यो पैसाले मैत्री सम्बन्ध टुट्ने भन्ने हुन्छ? यदि टुट्यो भने तिम्रो पैसा टुट्यो, त्यो त टुट्यो भने अनि टुट्ने भयो, त्यस कारणले हामीले उसका शर्त मान्दियौँ भनेर भन्ने म तपाईँलाई सोध्छु। अमेरिकासँगको यस कारणले सम्बन्ध टुट्ने भयो, मान्दिने शर्त त्यो कुरा मानेर होइन त? मैले यो त्यो भाषा भन्ने भन्दा पनि अमेरिका र नेपालको 70 वर्षको सम्बन्धमा एमसिसीको प्रोजेक्ट लिएन भनेर अमेरिकाले सम्बन्ध टुटाउने कुराहरू गर्छ भने त्यो हामी धेरै चिन्ता गरिरहनु पर्ने। अब अन्तिममा भनिदिनुहोस्, शेरबहादुर देउवाको सरकार नै हो पहिलाको सम्झौता गर्ने र अहिले यदि त्यसलाई पारित गर्यो भने त्यो भयानक हुन्छ भनेर चिन्ता गरिरहेछन् आम दर्शकले। उनीहरूले के पारित त पार्लियामेन्टले गर्ने हो के? पार्लियामेन्टमा टेबल गरेर पारित भइहाल्यो भने किनबेचका कुरा हुन्छ नि यता पार्लियामेन्टमा। अल्ल ठिक छ, एकछिन यदि भइहाल्यो भने यो देशको निम्ति ठुलो ठुलो दुर्भाग्य हुनेछ। त्यसको विरुद्धमा म चाहिँ सधैँभरि यो एमसिसी नेपालको निम्ति हितकर छैन भनेर अविच्छिन्न मन्त्री म आफू माओवादी केन्द्रले पारित गर्नेमा मलाई लाग्दैन माओवादी केन्द्रले पारित गर्छ भन्ने कुरा मलाई लाग्दैन। किनभने माओवादी केन्द्रले अहिले पारित गर्ने भएको महराको बेलामा महराजीलाई माओवादी केन्द्रको अहिले स्थायी समिति सदस्य हुन्छ, महराजी त्यो टेबल गरिदिनुहोस् भन्ने हुन्थ्यो। भनेपछि कुनै पनि हालतमा पारित अहिले अग्निजी हुनुहुन्छ। यदि भइहाल्यो भने नेपालीका दुर्दशा भइहाल्यो भन्नेमा नजानुहोस् न कल्पना, कुनै हालतमा अहिले पारित हुँदैन। शेरबहादुर देउवा सरकारबाट शेरबहादुर देउवाले सरकारले के असर गर्छ? एलायन्स गभर्मेन्ट भनेको त एग्रिमेन्ट भएका चिज लागू गर्ने हो नि त। त्यसो भए विमति भएका चिज लागू गर्ने प्रचण्डले साथ दिएर शेरबहादुरले पारित गर्न सक्ने सम्भवै छैन, सम्भवै छैन अहिले पारित हुने। हस्, समय दिनुभयो, ल महत्त्वपूर्ण कुरा राखिदिनु भयो। एमसिसी भित्रका अन्तर्वस्तुहरूको बारेमा आम दर्शकलाई, आम नागरिकलाई सुसूचित पारिदिनु भयो। पहिलो एपिसोडमा तपाईँसँग कुराकानी गर्न पाउँदा अत्यन्तै खुसी भएको छ। हाम्रो सम्पूर्ण टिम तपाईँलाई हार्दिक आभार व्यक्त गर्दछ। यसको लागि हस्, धन्यवाद। तपाईँको सञ्चार जो नयाँ सुरु गर्नुभएको छ, तपाईँले राष्ट्र राष्ट्रियता यसबाट कहिले पनि नचुक्नु होला। नेपाली जनताको भावनालाई सधैँभरि मुखरित गरिदिनुहोस्। समाजमा भएका विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता र दुराचारको सधैँभरि भण्डाफोड गर्नुहोस्। निर्भीकता साथ तपाईँको सञ्चार अभियान चाहिँ नि अगाडि बढोस्। मेरो यो शुभकामना। हजुरको शुभेच्छाको लागि पनि म हार्दिक आभार प्रकट गर्छु।